मान्छेले यमा दाइले सुनेको पो साथी पछि हो त दाइले ऱ्याप भनेको त कति वर्ष भइसकेको थियो नि त त्यो बिचमा दाइले छोडेको भए त सबै वेस्ट जान्थ्यो नि त सी द्याट्स हाउ इम्पोर्टेन्ट वाइ युर भाइरल इज अ लट अफ पिपल हु डोन्ट लाइक मी बिकज आई टक अबाउट मनी माइसेल्फ आई एम भेरी अपफ्रन्ट आई लर्न इट फ्रम यमा दाइ अफ कोर्स बिकज यमा दाइ अल्सो युज टु वर्क भेरी इन्डिपेन्डेन्टली त्यो नम्बर्सहरूको 333 2111 अल द्याट थिङ मलाई त्यस्तो विश्वास त लाग्दैन है इन अ वे कति कोइन्सिडेन्स नै हो कि के भन्छ एक्टिभली मेरो माइन्डले सिक गरेर तर इट्स नट लाइक म कहिले बच्छ भनेर पनि हेर्दिनँ इट्स जस्ट लाइक ओके सो दिस ह्यापन्स बेला बेलामा होइन राम्रै छ सबै कुराहरू के पनि चेन्ज भएको छैन 1 महिना 2 महिना भयो एन्ड द कुमार सागर सिंह ह्यापन के सजनवाला सो आई वाज लाइक इट वर्कड आउट सो अहिले पनि म देखिरहेको छु नाउ आम लाइक ओके अब के आउन लाग्छ जस्तो मेरो अस्ति भर्खर रविन्द्र दाइको भिक्ट्री हेरेपछि आई एम मोर मोटिभेटेड टु डु इट एभ्री टाइम when people say that's impossible I always say you know like in 2013 when I started rapping they thought being a rapper was impossible look at it today तिमी जुन इन्भाइरोमेन्टमा छौ विथ एमएमए एन्ड एभ्रिथिङ देवीज र रविन्द्रकै स्टोरी हेर न तिमीले त देखाएको छौ समथिङ क्लिक्स एट सम टाइम इट्स नट जस्ट बिकज अफ कोइन्सिडेन्स चाहिँ मात्र भएन जुन त्यो लक भन्नुहुन्छ लक भनेको के हुन्छ प्रिपरेसन टाइमिङ They are using that word to satire all that history against them. If I use the N word, it's very wrong of me. Malai kunai din Jay-Z lai bhete and if he's going to play me that song with the N word, I don't know what to tell to Jay-Z. Oh, testo kuram I censor myself. I don't want to do anything. I want to stay home for a bit. I want to focus on my health. I will go to gym. First week, I was like, why am I even doing this? मैले यो सबै गरेको मेरो family को लागि, मेरो the people I love को लागि हो नि त. What is the best way I can make them happy is by being happy. Bistarai, I went back to the studio. I started making music again. What I went through in the last 5 months, I want everybody to feel that. It's easy to be a communist when you're broke. Can you be a communist when you have like $1 billion? हाम्रो कमरेडहरूले आउनु भयो स्विजरल्यान्ड बनाउन नसके पनि ब्याङ्कहरू भर्दिनु भएको छ उहाँको अब अझै कम्युनिस्ट नै हो त हजुरहरू This episode is brought to you by Proton EMAS, intelligence that electrifies. यस्तै हुन्छ अरे अन भएपछि चाहिँ हामीले ठ्याक्क लिल वेनको ग्रेटनेसको कुरा गरेर थियो तिमीले लिल वेन एज अ ऱ्यापर कहिलेदेखि तिमीले डिस्कभर गरे अब सुन थाले पनि मैले क्लास 7-8 मा हुँदाखेरि मेरो रोहित श्रेष्ठ भन्ने साथी थियो and he introduced me to Lil Wayne. Okay. He was like, "Yo, lollipop भन्ने गीत सुने जस्तो तैँले भनेर भन्यो and I was like, "What is this?" And then he played it. I didn't care much for it because like nothing special about it. त्यतिखेर मेरो दिमागले थिएन त्यतिखेर. But like girls in the school would be like a lot, and I was like, "Oh, maybe it's cool. I don't know." Right? So त्यो भयो. अनि त्यसपछि त लिल वेन त्यो द्याट वाज कार्टर 3 द्याट वाज वान अफ द बिगेस्ट ऱ्याप एल्बम्स एभर ललिपप इज लाइक द लिड वान अफ द सिङ्गल्स फर द्याट एल्बम त्यसपछि उसको कतिवटा गीत आयो हि वेन्ट अन अ ऱ्याम पेज आफ्टर द्याट त्यसपछि म एज अ लिसनर आई इभल्भड राइट जति इभल्भ हुँदै गयो त्यति लिरिसिजम वर्ड प्ले मेटाफोर त्यो बुझ्दै गएँ सो क्लास 7-8 मा सुनेको क्लास 7-8 देखि 11-12 सुन्यो 11-12 मा जब लिरिसिजम मैले फुल्ली अन्डरस्ट्यान्ड गरिसकेको थिएँ त्यसपछि सुन्न थाल्यो 6 फुट 7 फुट द्याट आई रिमेम्बर द्याट सङ फर द रेस्ट अफ माई लाइफ त्यो अघि नै भनेको लाइन लाइक माइन्ड सो शार्प आई फक अराउन्ड एन्ड कप माई हेड अफ लाइक वाट हिज माइन्ड इज सो शार्प ही माइट फक अराउन्ड इट माइट कट हिज हेड अफ डिड ही जस्ट से द्याट डिड ही जस्ट लाइक वाट होइन त्यो लेभल भयो एन्ड देन आई थिङ्क 2-3 years लेटर उसको लाइक डकुमेन्ट्री हेर्दाखेरि लिल वेन डज नट राइट एनिथिङ It's like, why does he not write anything? It's a waste of time, Ray. What do you mean it's a waste of time? I just go into the mic, I spit. It saves time. I was like, this first time सुन्दाखेरि म साइको भएको थियो यार लिरिक्स नै लेख्दैन किनभने चाहिँ म आई युज टु बी अ म्यासिभ फ्यान पहिलादेखि लिल वेनको अनि त्यसपछि सङ्ग्स लाइक अमिली भयो अनि त्यसपछि गो डिजे भयो त्यो फ्लोहरू अनि आई वाज लाइक ओके दिस आर्टिस्ट हेर्दाखेरि मात्र होइन कि मान्छे अति बाबाले ब्रो के अरे something karma is a bitch will just make sure like I forget the line मैले बिर्से मैले पनि ठ्याक्क बिर्से तर तिमीले भनेको मैले ठ्याक्क एक्ज्याक्टली याद what goes around comes around like a hula hoop karma is a bitch well just make sure that bitch is beautiful isn't that so beautiful karma is a bitch okay ठीक छ right but if you make it beautiful it's good for you nita but how do you make your karma beautiful
by doing beautiful things in your life. So simple, there is so much poetry. That's from She Will, right? Karma is a bitch, that one, right? Today I went shopping. Talk is still cheap, re. Abhi, ke bhaneko yesto type. And then you, right? So there's lyricism, there's poetry in it, and then you realize. Coffee. Thank you so much. Coffee. And then you later realize कि यो ब्रो त लेख्दैन अरे जेजीले पनि लेख्दैन मैले त्यस्तो जेजी धेरै सुनेको छुइनँ जेजीले त पहिलेदेखि कहिले लेख्दैन थियो लिल वेन पहिला लेख्थ्यो अनि बिचमा चाहिँ ही स्टप राइटिङ बोथ अफ देम अगेन माइकल ड्वेन कार्टर होइन आई माइट हैव फॉरगॉटन लिल वेन्स नेम टुडे आई कैन नॉट बिलीव दिस बट ड्वेन कार्टर द्याट्स लिल वेन शॉन कार्टर दुईजना कार्टर हो and these are two of the greatest lyricists of our generations. Jay-Z एउटा गीतमा फ्लेक्स हानेछ I went into songwriters hall of fame and I don't even write. सकिँदैन यिनीहरूलाई दाइ यिनीहरू अर्कै लेभलमा छ क्या होइन सेम विथ लिल वेन ले चाहिँ सुरुमा लेख्थ्यो बिचमा चाहिँ he wanted to be like लिल वेन आउँदाखेरि Jay-Z was still the goat. So Lil Wayne kind of took his place भनौँ in a sense, right? So when I was listening to both of them, मलाई सुरुमा दुईजनाले लेख्दैन भन्ने थाहा थिएन क्या I thought सबैजना नोटप्याडमा यसरी लेख्छ अनि or like मोबाइलको नोट्समा लेख्छ or something. So when I first found out कि they don't write, I was like, यो गफ हाने अब यिनीहरूले हुनै सक्दैन कहाँबाट like how is it possible क्या फेरि ऱ्यान्डम चाहिँ पाइदिए पनि होइन त्यहाँ एकदमै मिनिङ्सहरू राखेर के हो नि जस्तै लाइक अफ द टप हानेर लाइक जे पाइदिए भन्नु लाइक जस्ट पुटिङ वर्ड्स टुगेदर द्याट राइम ऱ्याप राइट रिदम एन्ड पोएट्री राइट रिदम त ल्यायो तिमीले राइम हान्यो अरे आई हेभ सम टाइम द बेल चाइम्स होइन लाइक आई मेक इट राइम होइन किलिङ समबडी इज अ क्राइम होइन आई डोन्ट हेभ लाइक यु डु द्याट बट इज इट मेकिङ सेन्स यु जस्ट जिबरिश राइट But then again, what goes around comes around like a hula hoop. Karma is a bitch. Well, just make sure that bitch is beautiful. You're like, what? Did he, like, both of those lines explain life to you? Yeah. What goes around comes around like a hula hoop. Okay, wow. Fair enough. Karma is a bitch. True. Everybody says that. Just make sure that bitch is beautiful. Wow. Explains life. नसोचिकन के अरे नलेखिकन गएको अरे सो जब मैले पहिला सुने यो चिज अब होइन यो गफ हो हुनै सक्दैन अनि प्लस आई टु सक इट फ्री स्टाइलिङ क्या दाइ सो अर्ली करियर 2012 2013 सबै ऱ्यापरहरू मैले चिनेको ऱ्यापरहरू दे वुड बी इन लाइक अ ग्रुप हाम्रोमा साइफर भन्छ राइट देयर इज अ ग्रुप अफ ऱ्यापर्स अनि लाइक यसले हान्छ त्यसपछि यसले हान्छ अनि यसले हान्छ त्यसरी साइफर हुन्थ्यो म चाहिँ कुनामा बसिरह आफूलाई आउँदैन कि आई वाज नट कन्फिडेन्ट इनफ आई वाज साई आई डोन्ट नो वाट आई वाज बट मलाई आउँदैन थियो मलाई लेख्नु पर्थ्यो अनि मलाई अहिले आई डोन्ट राइट एनिमोर आई हेभ नट रिटन सुभाष रिकर्डेड माई फर्स्ट सङ द्याट आई डिन्ट राइट इन 333 रे लेट्स मेक प्रेयर्स नाउ क्विक गड ब्लेस होइन कस्तो दामी कुरा गराएर छ 333 मा हामीले होइन सो राधे राधे राइट सो सुभाष आई मेट इन 2021 होइन right so was 2021 2021 I think yes we met अनि 2-3 दिन भएको थियो हामी भेटेर काम भेटेको अलिकति टाइम भइसकेको थियो तर भेटेर काम गर्ने भनेको अलिकति 1-2 दिन भएको थियो भेटेर काम गर्ने भनेको तर काम गरिरहेको थिएन क्या हामीले लेजी स्टुडियो भाइब्स आर्टिस्टहरू हो नि त अलिकति इन्डल्जेन्ट अलिकति होइन अनि द्याट पर्टिकुलर डे चाहिँ आई वाज लाइक कि होइन आज सुभाष आउँछ आई हेभ टु मेक समथिङ ह्यापन टुडे आज त केही गर्नै पर्छ हामीले भनेर I was preparing myself for it. And Subhas came to the studio. He had like a really nice beat. होइन अनि त्यो दिन चाहिँ म बाहिर गएँ मलाई 2टा लाइन आएको थियो आई रिमेम्बर हामी वी युज्ड टु वर्क इट चोकासे त्यतिखेर आई वाज लाइक चोकासे 100 पेटी मलाई खोखा दे आई वाज लाइक वाउ दिस टु आर लाइक नाइस लाइन्स म्याथमेटिक्स भइरहेछ यहाँ लोकेसन पनि भयो म्याथमेटिक्स पनि भयो जियोग्राफी एन्ड म्याथमेटिक्स दिस इज गुड एन्ड देन आई वाज लाइक ओके सो आइ एम गोना बिल्ड दिस इन्टु अ सङ बट आई वान्ट टु जस्ट Today I want to not write it down. I like what's the worst that'll happen? I'll sound stupid. Or गीत बन्दैन बनिराखेकै त हो also context I'll give you context also त्यो मोमेन्टसम्म मैले गीत लेख्न थालेको 8-10 वर्ष भइसक्यो लाइक माई नोट्स अझै पनि मेरो फोनको नोट्स फुल अफ लिरिक्स एभ्री टाइम इज लाइक प्ले अ बिट राइट होइन
अनि त्यो दिन चाहिँ आई लक बोथ द डोर्स. देयर इज वान रेकर्डिङ रुम त्यता अनि वान इज द बुथ. आई टोल्ड सुभाष कि भाइ डोन्ट टेल नोबडी बट टुडे आई विल स्पिट. आई विल नट राइट. ओके सोचिसकेको थियो कि छैन अलरेडी केही कुराहरू सर्टेन थिङ्सहरू स्ट्रक्चर्स? नो, कम्प्लिटली ब्ल्याङ्क. 2टा लाइन थियो. चोखा चाहिँ 100 पेटी मलाई खोका दे. त्यसपछि आई फिल लाइक द नेक्स्ट लाइन वाज म तेरो गुरुबा होकागे नारुतो. राइट, द्याट ह्यापन अन द माइक नै. द्याट ह्यापन अन द माइक, होइन. अनि इट्स नट लाइक द्याट सङ इज नट वान अफ द लाइक लिरिकली टेक्निकल सङ होइन त्यस्तो छैन. इट्स लाइक अ भाइब. लाइक फर्स्ट 2टा लाइन नै ठाउँको नाम छ अनि 100 पेटी मलाई खोका दे भने. आइ एम जस्ट टेलिङ यु गाइज आइ एम वर्थ समथिङ, आइ एम वर्थ अ लट अफ मनी. द्याट्स लाइक अ फ्लेक्स रेकर्ड भाइबमा छ. बिट पनि त्यस्तै खालको थियो. वाज लाइक अ भेरी ब्रागडोसियस बिट, ब्याङ्गर बिट थियो. सो आई टोल्ड सुभाष भाइ डोन्ट टेल नोबडी बट टुडे आई जस्ट गो अन द माइक, स्पिट इट. जे हुन्छ. अनि अगेन लाइक आई सेड कन्टेक्स्ट अलमोस्ट 8-10 वर्ष भइसक्यो गीत लेखेको. मैले लास्ट टाइम गीत लेख्दाखेरि मलाई 20 मिनटमा मेरो गीत सकिएको थियो. सो आई वाज लाइक कन्फिडेन्स चाहिँ थियो मलाई कि लाइक 20 मिनटमा सक्यो. लेख्दाखेरि त्यति छिटो आउँछ भने एकछिन त्यो लेख्दाखेरि त यो लाइन लेख्छ अनि यु प्ले इट आउट इन यर हेड अनि लाइक त्यो प्रोनाउन्सिएसन, इनाउन्सिएसन, रिदम सबै मिलाउँछ नि त. सो यु जस्ट स्केयर्ड कि यु माइट साउन्ड स्टुपिड. एकछिन माइकमा जा 1-2वटा लाइन चिप्लिन्छ त के भयो भाले भएन नि भन्ने एटिट्युडले गएँ म. आई थिङ्क 30 minutes I spent in the booth. The song was done. 30 minutes it was done. Right, 30 minutes, maybe 40 la. I remember after the song was done 2 things. Ecstasy. I did. Oh, I'm like Lil Wayne now. At the ecstasy, or my head hurts. I'm on the floor. I lie down on the floor and I told Subhas, play it back for me one time, please. I lie down on the floor, he played it back and I heard it. And like the way we work is like we can mix it in like those 2-3 minutes. Like we have a chain, we load that up. And baki tweak garde jancha tara tetima hamro mix bhaisakyo गीत. That's a process that we've developed over years. हैन. अनि बस्यो सुन्यो अनि we were like, oh my god bro, like I think we've done something crazy today. And त्यसपछि that became like an addiction के दाइ. Like that dopamine त्यो गर्दाखेरि जुन dopamine आउँथ्यो नि, like लाइफमा धेरै चिजले त्यसलाई बिट गर्नै सकेको छैन क्या मेरो लाइफमा. सो त्यसपछि तिमी विदाउट राइटिङ? नेभर. People will sometimes tell me कि I miss the old nasty. I don't miss him. I like this one. Like I don't care. Like I really love where I've come like as an artist today, because like Lil Wayne used to say it saves time, and like I agree with Lil Wayne now. It does save you a lot of time, because sometimes you have writer's block. Early when people tell me I have writer's block, I'm like, what do you mean? What do you mean? What's a writer's block? Writer's block means you went to the studio when you were uninspired. तिमी स्टुडियोमा जानुभन्दा अगाडि तिम्रो लेट्स से ममसँग झगडा परेछ, ड्याडसँग झगडा परेछ, अर लाइक गर्लफ्रेन्डसँग कोहीसँग झगडा परेछ भने अफकोर्स राइटर्स ब्लक हुन्छ. बिकज तिमी इन्सपायर्ड नै छैनौ त कसरी. हाउ विल यु क्रिएट वेन युआर नट इन्सपायर्ड? द फर्स्ट स्टेप इज इन्सपिरेसन. सो म अघि हजुरलाई भनेको माई फर्स्ट स्टेप इज लाइक माई फ्यामिली निड्स टु बी लाइक मम आई लभ यु टु छोरा, लाइक आई होप यु मेक ए नाइस. त्यो हुनु पऱ्यो. ड्याड लाइक केटाहरू सबैजना ठिक हुनु पऱ्यो. इफ आइम इन अ रोमान्टिक थिङ त्यो सबै ठिक हुनु पऱ्यो. देन आइम इन द स्टुडियो एन्ड आइम लाइक ओके सो वाट डु आई फिल टुडे. कहिले काहीँ बन्दैन, कहिले मेरो पनि बन्दैन. लाइक इट्स नट अलवेज कि 20 minutes 30 minutesमै हुन्छ भन्ने छैन. कहिले काहीँ आई लिसन टु 10 beats 20 beats एन्ड आई वाज लाइक नेक्स्ट अनि 4वटा लाइन आउँछ एन्ड देन इट्स द एन्ड अफ द सङ फर मी. जस्तै त्यो इफ यु वाच लेजेन्डरीको मेकिङ नै पनि लाइक when I played the beat, let me jog your memory, homie, you know I run it, jog, run. त्यहाँ 2टा लाइन त्यो वर्डले आइसक्यो मेरो दिमागमा होइन. सो त्यो भइसकेपछि चाहिँ आम लाइक द नेक्स्ट 32 lines that I come up with should not make this line feel like it's the dopest. यो पछिको आउने लाइन त्योभन्दा दामी हुँदै जानु पऱ्यो क्या. इट्स बिल्डिङ लाइक द्याट, इट्स बिल्डिङ अन इट क्या. अनि अहिले मलाई मान्छेहरूले लाइक लट अफ पिपल हु लुक अप टु मी अर लाइक ऱ्यापर्स हु लुक अप टु मी द्याट लाइक दाइ कसरी फ्री स्टाइल हान्ने, हाउ डु यु डु इट? आम लाइक भाइ राइट सो मच, यु डोन्ट ह्याभ टु राइट एनी मोर. राइट, इट्स एज सिम्पल एज द्याट. 100%. हामीले तिमीले
एकैचोटि त्यो प्र्याक्टिस नगरेर अरू पहिला तिम्रो जुन त्यत्रो वर्षसम्म तिमीले लेख्यौ नि त त्यो नलेखेको भोकाबुलरी बिल्ड नभएको किनभने राइटिङ इज भेरी पावरफुल जस्ट टु क्लिन आउट युर माइन्ड र के कुरा छ भनेर र त्यसलाई एभ्रिथिङलाई चाहिँ समराइज गर्नको लागि चाहिँ दिस इज समथिङ आई बिन डुइङ रिसेन्टली एट द एन्ड अफ द डे मेरो काम गर्ने टाइम सकिसकेपछि when I'm free I'll just write about जस्ट लिएर बस्छु म नोटप्याड अनि त्यसपछि केही न केहीको बारेमा इट डजन्ट निड टु बी केही स्पेसिफिक टपिक मेरै बारेमा हुनु जरुरी छैन वाट एभर आई अब्जर्भ वाट एभर कम्स टु माई माइन्ड एक्सर्साइज गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अरू जिम गएर के गर्ने भनेर आतिनु भएको छ भने नो निड टु वरी द फिजिक वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ एकदम फ्रेन्डली हुनुहुन्छ होइन राम्रोसँग सिकाउनुहुन्छ इन्भाइरोमेन्ट राम्रो छ मस्ट भाइ भएको जिम लाग्छ कस्तो फिल भयो म सकिरहेको छु नि तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ म किन सकिरहेको छैन मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल सिकाउने जस्ट एकदम होमली इन्भाइरोमेन्ट भेटेको छ स्टार्टिङ एट जस्ट ₹2500 पर मन्थ फर डे टाइम मेम्बरसिप्स यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ सो इफ तपाईँ कुमारी पाटी मैती देवी बानेश्वर और महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 days फ्री ट्रायल पनि लिन सक्नुहुन्छ बिफोर जोइनिङ स्टार्ट योर फिटनेस जर्नी टुडे एन्ड कन्ट्याक्ट अस अन आवर फेसबुक इन्स्टाग्राम पेजेस और यु क्यान डिरेक्टली कल अस फर मोर डिटेल्स एन्ड करेन्ट अफर्स So I'll spend like maybe 15-20 minutes, 30 minutes just writing down random stuff. अनि it clears out your head र तिम्रो opinions, thoughts, beliefsहरूलाई चाहिँ solidify गरिदिने रहेछ क्या so lot of times हाम्रो के हुन्छ भने we learn a lot of things बुक्सहरू पढाएको छ भिडियो हेरेको छ यताउति सबै ठाउँबाट मान्छेहरूसँग कुरा गरेर इन्फर्मेसन लियो तर यु गो होम नेक्स्ट डे कति कुराहरू बिर्सकेका हुन्छन् सो एउटा चिज चाहिँ के चाहिने रहेछ एउटा अब्जर्भ गर्न टाइम चाहिने रहेछ and then त्यसलाई चाहिँ अनऱ्याप गर्ने however your mind understands it right different stories declutter गर्ने बेसिकली अब यु लाइक ल्यापटपमा ल्याएर फोल्डर बनाए जस्तो भयो आफूले अर्गनाइज गरेर राख्नुलाई सो त्यो थट्स अर्गनाइज गर्नलाई चाहिँ राइटिङ इज भेरी पावरफुल बट आई अन्डरस्ट्यान्ड तिम्रो यति लेखिसकेपछि त इभेन्चुली इफ युआर राइटिङ एभ्री सिङ्गल डे फर 3 years 4 years 5 years धेरै कुराहरू सलिड भइसकेको हुन्छ यु नो हु यु आर वाट यु स्ट्यान्ड फर तिम्रो थट्स बिलिभ्स के हो भन्ने कुराहरू तिम्रो सिक्योर भइसकेपछि and then starts flowing right मेरो लागि चाहिँ the biggest barrier to beat was confidence I have always been very insecure about myself I think धेरैलाई त्यसले नै I feel like a lot of guys will go through that in life because like guys men in general we have to generate value we're not given value we have to generate value there's not like some people might be some guys might be good looking that is some value त्यो एउटा भयो होइन त्यो बाहेक देयर इज प्रोटेक्सन प्रोभिजन पैसा कमाउनु पऱ्यो नाम कमाउनु पऱ्यो पावर कमाउनु पऱ्यो अन्टिल यु हेभ अल अफ दोज थिङ्स यु नट रियली अप्रिसिएटेड बाई सोसाइटी अर पिपल इन इट राइट सो त्यो इन्सिक्युरिटी जहिले हुन्छ मलाई चाहिँ आई फिल लाइक यु सेड यति टाइमलाई त्यो चिज गरिराख्यो कि लाइक आई डिन्ट माइन्ड बिङ स्टुपिड अन द माइक अफ फ्यु टाइम्स लाइक ठिकै छ क्या आई हेभ डन सो मेनी डोप सङ्ग्स कि लाइक एक दुईवटामा म क्रिन्ज भएर केही हुँदैन जस्तो फिल थियो मलाई अनि द्याट हेल्प द्याट सम हाउ गेम लाइक द एनर्जी टु नट बी क्रिन्ज विदाउट राइटिङ अल्सो सो सम लाइक आई सेड लाइक जस्तै मैले जेजीले चाहिँ जेजी अल्सो सिमिलर लाइक अ लट अफ पिपल विल थिङ्क अफ इट इज लाइक अ वान टाइम थिङ क्या द्याट्स हाउ पिपल पर्सिभ सक्सेस नै पनि राइट सक्सेस हेर्छ मान्छेले कसैको सक्सेस हेर्छ एन्ड दे आर लाइक ओ सक्सेसफुल भएछ एन्ड दे थिङ्क अफ लाइक दे स्टडी द 1 month प्रायर टु देयर सक्सेस लाइक 3 months प्रायर टु देयर सक्सेस अर समथिङ लाइक द्याट त्यो फ्रेम हेर्छ मान्छेले बट have people looked into the inception of it क्या सुरु कहाँबाट Jay-Z was a drug dealer भन्छ है I don't know if it's true or not but that's what he says right so he says he was a drug dealer अनि ऊ drug deal गरिरहेको बेलामा drug dealing was his secondary thing he used to write rhymes around the corner क्या so उसको दिमाग was trained to do something else while he was writing and remembering it right अनि उसले 27 सम्म he did the hustling त्यसपछि he went to the studio अनि उसको दिमागमा यति राइम थियो अरे कि उसले लेखिराख्नु पर्दैन भन्नु that's his story true so now when you put that into perspective it's kind of similar to what I also did the only difference is I didn't sell drugs right I went to the studio and recorded the ones that I had written they were not always dope like म अहिले मेरो फर्स्ट गीत हजुरले मलाई मेरो फर्स्ट गीत बजाइदिनु भयो भने I will run away from the room like please यो म होइन right but त्यो was equally necessary for me to not be able to for me to be able to spit without writing I एकदमै I can relate to that especially कतिचोटि पडकास्टहरू गरेर राख्दाखेरि यस्तो खतरा गेस्ट आउँछ अनि म चाहिँ
आई गेट भेरी इम्प्रेस्ड जुन हिसाबले नम्बर्स डेट्स इभेन्ट्सहरू त्यो याद गर्ने त भयो तर द वे दे आर आर्टिकुलेटिङ एन्ड दे क्यान स्पिक फर लाइक 15-20 मिनट्स हुन्छ एभ्रिथिङ इज मेकिङ सेन्स एन्ड राम्रो स्टोरी पनि भइरहेको छ सबैले बुझि पनि रहेछ फ्याक्ट्स एन्ड डेटा पनि रहिरहेको छ वर्ड्सहरू पनि लडबडाएको छैन जस्तो केही पनि छैन तर त्यो कसरी भयो भन्दा दिज पिपल आर लाइक फकिङ राइटर्स होइन 7वटा बुक लेखिसक्यो 12वटा बुक लेखिसक्यो सो मच टाइम विथ देमसेल्भ र आफ्नो थट्स आइडियाजसँग कि दे नो हाउ टु स्पिक अनि यो भनेको चाहिँ फेरि प्र्याक्टिस पनि हो कि लट अफ टाइम्स स्पेसली मेरो अर्ली डेजमा चाहिँ म एकदमै क्यामेरा अब अफकोर्स एभ्रिबडिज क्यामेरा छ राइट 2014-15मा मैले कन्टेन्ट बनाउनु थालेको अनि वान अफ द रिजन मैले कन्टेन्ट बनाउनु थाल्नुको कारण के थियो भन्नुहुन्छ आई वान्ट मलाई के थाहा थियो भने कम्युनिकेसन इज भेरी इम्पोर्टेन्ट टु सेल युर सेल्फ एनिथिङमा जे पनि कुरा सेल गर्नको लागि जे पनि कुराको लागि र कम्युनिकेसन बेटर पार्नको लागि चाहिँ वेल आर्टिकुलेटेड हुनु पऱ्यो बेसिकली तिमीले भनेको थट्स तिम्रो ब्रेनमा जे आइडियाजहरू छ इट साउन्ड्स वन्डरफुल तिमीले कस्तो मजाले बुझिरहेको हुन्छ अरूलाई बुझाउँछ अरूले बुझ्दैन त्यो तिम्रो आर्टिकुलेसन स्किलमा प्रब्लम हो नि त सो यु त्यसलाई इम्प्रुभ गर्नुपर्छ भनेर मैले खासमा कन्टेन्ट क्रिएट गर्नु थालेँ मेरो कन्टेन्ट युज टु बी लाइक फ्री स्टाइल इन द सेन्स द्याट म क्यामेरा अन गर्थेँ अनि त्यो चाहिँ बोल्यो अनि अफ गरेँ नो एडिटिङ नथिङ त्यहाँ बिचमा जति अड्क्यो वाट एभर इट इज ठिक छ हालिदिए टाइपको हिसाबले तर इभेन्चुली त्यसले गरेर आई थिङ्क तिम्रो पनि त्यो प्रोसेस त्यस्तै इनिसियली थियो होइन त्यसले गरेर मिस्टेक्सहरू त आफूलाई याद हुन्छ नि त अरूले याद गरे पनि नगरे पनि आफूलाई याद हुन्छ एन्ड द्याट क्रिएट्स इन अ वे एउटा प्रेसर चाहिँ क्रिएट हुन्छ आफूलाई and next time you try to be better next time you try to be better do that for like 2-3-4 years and then like you are well articulated with words. Definitely. Like basketball player, they do it all the time. They will watch themselves playing in the TV and they're like, okay, this is where I messed up. This is what I did good. So the good I need to do more of, the mess up I need to do less of. Right? It's just like mero kaam pani hunda. I'll record something, I'll listen to it and I'm like, यो पार्टमा तेरो एक्सेन्ट सिप्ल्यो यहाँनिर तैँले अझै स्ट्रङ बार हान्न सक्थिस् यहाँनिर अझै सी देयर वाज अ पोसिबिलिटी अफ अ वर्ड प्ले बट यु मिस्ड इट राइट सो द नेक्स्ट टाइम युर लाइक ओके आई डु द्याट एन्ड इफ यु डु द्याट फर लाइक लङ इनफ अ लट अफ पिपल आई फिल लाइक वाइ दे डोन्ट गेट देयर इज बिकज दे डोन्ट डु इट फर लङ इनफ द ग्रेट्स weren't great because at birth they could paint. Pablo Picasso might not necessarily have known how to paint when he was just born. Right. The greats were great because they paint a lot. Iti paint garagi like being a master of something is not being able to do something well. Being a master of something is losing the ability to suck at it. You do it so much कि तिमीले गर्दाखेरि दामी बन्छ अरे क्या त्यतिसम्म गर्नु चाहिँ इज लाइक द्याट्स लाइक द माउन्टेन टु क्लाइम्ब जस्तो लाग्छ क्या मलाई त्यही भएर त यु निड टु कतिवटा ठाउँमा लाइक देयर सो मेनी बुक्स देल टेल यु सो मेनी एभ्रिवेयर देल डु समथिङ यु लभ डुइङ क्या अनि त्यो गऱ्यो भने एनर्जी त लिमिटेड छ नि त जस्तै इफ आई ह्याड डन समथिङ एल्स एन्ड नट म्युजिक आई डोन्ट नो इफ आई वुड हेभ गिभन इट द सेम अमाउन्ट अफ एनर्जी एन्ड डेडिकेसन मलाई यो मन लाग्छ क्या गर्न मलाई यो मन लाग्ने भएर लाइक गीतमा भ्यू नआए पनि अर लाइक पिपल माइट नट अन्डरस्ट्यान्ड माई लिरिक्स अल द टाइम अर यो बिग्रेला अर त्यो बिग्रेला दे कुड बी अ मिलियन थिङ्स द्याट गो रङ बट नेक्स्ट मर्निङ आई वेक अप लाइक एउटा दामी बिटमा दामी गीत बनाउन आज लेट्स ट्राई त्यो एनर्जी आउने त इट्स बिकज आई लभ टु डु इट वेदर त्यसको आउटकम इज वाट आई लाइक फर्स्ट अफ अल द आउटकम एन्टिसिपेट नै नगरेको राम्रो तर त्यो एन्टिसिपेट गरिसकेपछि पनि त्यो एन्टिसिपेट गरेको आउटकम आओस् वा नआओस् त्यो काम गरिराख्ने एनर्जी आउने त इट्स आउट अफ लभ द्याट्स वाइ लभ इज इम्पोर्टेन्ट लाइक द्याट्स वाइ इट्स इम्पोर्टेन्ट टु डु वाट यु लभ अनि आई फिल लाइक द्याट वाज लाइक अ भेरी इम्पोर्टेन्ट फ्याक्टर फर मी बिकज लाइक I never thought in my life ki like I would be able to create on the scale that I create in the quality of work. I felt like etiko banaउने सम्म त म world famous or like के भइसक्थ्यो होला पुरै संसार खाइसक्थ्यो होला जस्तो लाग्थ्यो. I am able to create like that and I'm still like patient enough to be like, you know, like it'll happen someday. Like I'll wait because what's the downside for me here really? I get to do what I love to do. So I don't get what's the downside of it anymore. And like, I understand there's a certain way that society works, there's economics, there's commerce involved in how the society works. But also at the same time, I feel like, you know, if you really love it enough, you will find a way to figure it all out. Okay? Do you love it enough is like the most important question. And I love it enough to write for 10 years and then not write for the next 3, 4, 5 years. And I'm still here and I'm still doing it. I'm like, a lot of people will listen to my songs and they'll be like, I feel like it's a compliment at this point. If somebody listens to my song and is like, you to naleheko hunai sakdaina kya. Just like I used to say about Lil Wayne back in the day, kya.
यो त नलेखेको हुनै सक्दैन, यो त लेखेको हुनै पर्यो. This is something that you must have contemplated over for like some time, because it's genius. Yeah. I have come up with so many lines like that myself. When people quote me my lines, I'm like, oh, that's me. Can't believe it. But just हुन्छ म आफैलाई त्यस्तो हुन्छ, and I feel like that's an amazing experience for somebody who comes from like Kathmandu, third world country. यहाँनिर like केहीको अत्तो पत्तो छैन, अनि यहाँनिर we are making first world music in the most first world way possible. I don't feel like it'll get better than this, because the only two other rappers I know that don't write and whose music I appreciate. Not writing is one thing, freestyling is one thing. जसले नि गर्न सक्छ, whether it makes sense or not, whether there's that lyrical genius shit in it or not. त्यो गर्न सक्ने मलाई, I know Lil Wayne and I know Jay-Z. And if someday, if I keep persevering, if I can be a part of that league, like what else do I need in this lifetime? Like, come on. If Yama Dai would tell me today, if he was alive, like, होइन भाइ तिमी कतिखेर लेख्छौ मलाई भन त भनेर भन्थ्यो होला क्या दाइले क्या. That's how good I've become at it, and it's all practice, Dai. It's all 10,000 hours, more maybe 20,000 maybe at this point. I don't even know. I've lost count. I've lost count of the amount of hours I put in, the number of albums I've done. I don't do it for the count anymore. I do it for the cause. The cause is to make sure that the generations after me, whoever will ever pursue a microphone and be like, I want to be an MC, I want to be like a rapper, I want them to follow the right trajectory towards success, not follow trends or like follow what is viral or this. No. कतिको इम्पोर्टेन्स छ जस्तो लाग्छ यो भाइरालिटीको कुरा, किनभने चाहिँ अफकोर्स सर्टन टाइम्समा चाहिँ त्यसले एउटा सर्ट बर्स्ट अफ बुस्ट तिमीलाई दिन्छ होइन, बट आई थिङ्क इट अल्सो डिपेन्ड्स अपन कसरी तिमीले क्यास इन गरेर आएको छौ, कस्तो इस्युलाई समातिरहेको छौ, कसरी गरेर a few things are relevant in that matter जस्तो लाग्छ मलाई चाहिँ है त. So my opinion of it is like, firstly, तिमी के गरेर भाइरल भयो is very important. राइट. What did you do to become viral? Very important. हजुरले भने जस्तै, what are you doing to cash in on it? Right. How are you sustaining the virality? Okay, so for example, if your key to, or if your way to virality is surprise, controversy, now you're stuck in a loop. The loop is your next controversy has to be bigger than your last controversy. That's a tough spot to be in, okay? होइन नाउ त अब त म्युजिसियन भन्नु पर्यो करियर चेन्ज गरेर त्यसो भए त राइट. नयाँ यति कडम लाउनु पर्यो अब क्या. लास्ट टाइमको कन्ट्रोभर्सी यो थियो, यो पालि यो सोध्छु क्या म. लाइक त्यो अब इट विल बी बिगर नेक्स्ट टाइम. इमेजिन यु सक्सिड, योर लास्ट कन्ट्रोभर्सी भन्दा दिस कन्ट्रोभर्सी इज बिगर. नाउ यु हेभ अ टफर जब क्या. तर यो कतिवटा केसमा दिस इज लाइक धेरैजना प्लान नै हुने रहेछ. त्यसपछि लाइक द होल टिम नै बसेर प्रोडक्सनदेखि लिएर नट जस्ट ऱ्यापको मात्र कुराहरू रहेछ भने इन जेनरल आर्टिस्टहरू आई हेभ सिन इफ मुभी आउनु लागेको छ, म्युजिक आउन लागेको छ, अर के न के फर इक्जाम्पल पुस गर्न खोज्छन्. सरी टु कट यु अफ दाइ होइन, तर फर इक्जाम्पल हलिउडमा इफ अ रोमान्टिक कमेडी आइरहेछ भने इफ देयर इज अ गाई एन्ड अ गर्ल, उनीहरूको अफेयर देखाउनु पर्यो, बिकज द्याट्स वाट सेल्स, राइट. तर अब त्यो गरेर कहाँसम्म नै पुग्छ र भन्ने कुरा मुभी अर्को कोस्टारसँग राख्नु पर्यो, राइट. मैले फर्स्ट टाइम कुछ होता है हेर्दाखेरि शाहरुख खान एन्ड काजोल एन्ड अप, राइट. हो नि, उनीहरू त अल्टिमेट जोडी टाइपको थियो होइन. म बच्चै थिएँ होइन. नेक्स्ट मुभीमा म शाहरुख खान अर्को मान्छेसँग देख्दाखेरि यो त अनि काजलसँग थियो त. ट्रमाटाइज्ड हो क्या बच्चा चाइल्ड. व्हाट ह्यापेन्ड हियर? आई थट लाइक दे वर लोयल होइन, त्यस्तो भयो मलाई होइन. सो अब द्याट्स वान वे टु गो. अनि म चाहिँ के वाट आई बिलिभ इज कि लाइक प्रोग्रेस गर्दै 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 पर्सिभियर गर्दै गर्दै गऱ्यो भने तिमी भाइरल नहुने चान्सै छैन भने कसरी हुँदैनौ भने क्या. त्यो पोसिबलै छैन. त्यो वर्क, त्यो ट्यालेन्ट अन्डर एप्रिसिएटेड, दे विल गो फर अ सर्टेन अमाउन्ट अफ टाइम एन्ड त्यसपछि वान डे पिपल विल से ओ ही बिकेम एन ओभरनाइट सक्सेस. तर त्यो सक्सेस त हुन्छ नि त, हुन्छ. आई फिल लाइक अस्ति रिसेन्ट एउटा कुन चाहिँ इन्टरभ्यूमा आई फिल लाइक आई डोन्ट रिमेम्बर हु सेड इट, बट इट वाज लाइक यमा दाइ पहिल्यैदेखि ऱ्याप त हान्थ्यो नि त, मान्छेले यमा दाइले सुनेको पो साथी पछि हो त. एन्ड पिपल आर लाइक ओ साथी गाउने ऱ्यापर होइन ऊ भनेर चिन्न थाल्यो नि त. तर ऊ दाइले ऱ्याप हानेको त कति वर्ष भइसकेको थियो नि त. त्यो बिचमा दाइले छोडेको भए त सबै वेस्ट जान्थ्यो नि त. अनि लाइक डिफ्रेन्ट ट्रेजेक्टरी फर द होल सीन अफ आवर कन्ट्री. See, that's how important why you are viral is. Why you're viral is that important. How you're sustaining it is
कि लाइक केही कुराले भाइरल भयो अरे अनि त्यसलाई क्यान यु केटर इट टु अ लट अफ पिपल, क्यान यु स्केल इट अर नट, द्याट इज अल्सो भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई होइन. अनि ओभरअल सेन्समा चाहिँ फर अ म्युजिसियन टु बी पपुलर इज प्रिटी इम्पोर्टेन्ट. द्याट आई से द्याट and it's kind of ironic I say that because I'm very underrated, like underground, whatever, right? And I used to also be like a artist who was like, being famous, I don't do it for the fame, I don't do it for the money. म पनि त्यस्तै थिएँ पहिला. But अहिले चाहिँ मलाई कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ like the more famous, successful and rich you become off of your craft, that's how successful your art and craft is, because it's a world of commerce. तर त्यो भन्दैमा you cannot sell your soul also, yeah? True. Because that comes at a cost. And when you're like, there's a lot of conspiracy theory. Selling your soul does not mean you do a ritual and bring Lucifer and sell your soul. What I mean by selling your soul is, are you doing something that's going to weigh heavy on your conscience? Just to become like, just to get you 15 minutes of fame. Because it's called 15 minutes of fame. 16th minute it's gone. But if you do the other approach, it's like, well, I'm going to persevere, I'm going to be persistent, I'm going to be consistent, I'm going to keep practicing it more, you know, जसम्म गरिराख्छु, कुनै दिन हुन्छ भएन भने नि I'm happy, because a life lived for art is never a life wasted. If you're creating, creation is the goal of life. अनि तिमी त्यही गरेर लाइफ बितायो भने I don't feel like your life is gone to waste. त्यो मेन्टालिटीले गर्यो भने होला कसैको like it might sound discouraging, but like after your death होला, after you pass away, people will appreciate you. A lot of people, a lot of great famous people, yeah. Right, happens, right? But appreciation नपाउने त छैन नि त. Are you ready for that? That's the life of an artist, man. Like read the job description before you sign up for the job, क्या? I read it, I was ready for it, क्या? I was like, you know, like हुन सक्छ. Because मेरो पनि controversy भएको छ नि त in the past. I have had beefs with rappers. In fact, I discovered you in poet. Right. And I was like, who is this guy? Like, right. So, but that is not the nucleus of my career, though. I know. Right. There are people I know. I'm not going to like to each their own. And just like more success, more life, and more power, more money to everybody out there. But there are people just who say career is based only on controversy. You might know me through a controversy, and there might be so many people who know me through a controversy, but then अब तपाईँ एकचोटि मेरो नाम थाहा पाउनु भयो अनि तपाईँ मेरो त्यसपछि it was purely your craft. Right. त्यहाँ दलदल मैले मेरो क्राफ्टले दलदल बनाइसकेको छु क्या मैले. अनि I'm okay with that. त्यो गर्न पायो because हामी कति भन्छ, मैले कतिवटा पडकास्टमा आफै भनेको छु, rap is competitive. You're supposed to say, bro, I'm the best. Prove me wrong la. Can you prove me? If you can prove me wrong on the mic, hey, फेरि like बुझेन, like I'm not बाटोमा घेर्ला फेरि मान्छे बाटोमा अब त दाइ त्यही भरि बाटोमा घेर्ने हो भने पनि like we're getting there. टी टाइपको We're getting there. तर that's not my craft. Yeah. I appreciate that. I love disciplined violence. I've learned to love lifting weights and like waking up at 4 and like reading a book and being like, okay, so today these are my to-dos and these are my do-nots. I'm going to live by it. I'm going to drink a lot of water as soon as I get up because 70% it's water. That's the first thing I do. Right. My dad told me ever since I was conscious till I was 30 years old, Babu, bihan ut time ma pani kha. Life change huncha. Never believed it until I did. Right. So as I was saying, Mike ma, prove to me, no, you're better than me. I will appreciate it. There might have been a time, hey, I'll be honest. Like, I have no shame. There might have been a time when I was young, full of passion. Maybe I didn't know how to compete in a healthy way. And I would look at somebody's progress and be like, hey, you to mo dami garasa. I'm past that. If you do something dope, I'll let you know, bro, that was dope. But if you don't, I'll also, at least in my head, know that was whack, bro. That shit whack. I'll laugh at it. I would laugh at it any given day. I would laugh at it in your face. Pay me your record. I'll laugh. What the fuck was that? I'll do that because I've spent so many years doing this. I'm not going to give you fake appreciation. हाम्रो सिनमा चाहिँ त्यो एकदमै धेरै प्रेभलेन्ट छ क्या. जस्तो कस्तो छ भन्दाखेरि तपाईँ मेरो गीत राम्रो भनिदिनु, म पनि तपाईँको गीत राम्रो भनिदिन्छु.
अनि एकअर्कालाई चिनेको छ, एकअर्कालाई इन्स्टाग्राममा फलो ब्याक गरेको छ, अनि फेसबुकमा एड गरेको छ, अनि उसले मेरो गीत सेयर गरिदियो भने मैले उसको गीत सेयर गरिदिन्छ भने चाहिँ दामी लाग्छ उनीहरूलाई. इट डजन्ट म्याटर द क्वालिटी अफ द सङ, लिरिसिजम, मिक्सिङ, मास्टरिङ, केही बालै छैन. होइन ऊ अलिकति कुल छ नि त, ऊ र म अलिकति कुल छ नि त, हो त्यस्तो चल्छ. मलाई चाहिँ त्यो चल्दैन क्या. मलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि मेरो अब इन द नेक्स्ट विक अनअपोलोजेटिक 9 भन्ने मिक्स टेप आउँदैछ. देयर इज 1 2 3 ऱ्यापर्स वी फिचर्ड एन्ड दे आर लाइक टप लिरिसिस्ट. पिपल माइट नट नो अफ देम, दे आर भेरी अन्डरग्राउन्ड, दे पुट आउट म्युजिक फर सो मेनी इयर्स. अनि a lot of people might know them also है. जो म जस्तै लाइक मलाई कतिजनाले चिन्नु हुँदैन, कतिजना अडियन्सले चिन्नु हुँदैन, तर जतिजनाले चिन्नुहुन्छ दे नो कि लाइक यसले दामी ऱ्याप हान्छ भनेर. त्यस्तै मान्छेहरू छ हामी. अनि वी डिन्ट अप्रिसिएट इच अदर जस्ट बिकज वी नो इच अदर क्या. वी अप्रिसिएट इच अदर बिकज लाइक यो ब्रोले गरे कति वर्ष भइसक्यो, कति गाह्रो थियो होला क्या यो ब्रोलाई. के गीत चलिरहेछ, को मान्छे कमर्सियल सक्सेसफुल छ, त्यही पनि यो ब्रोले हारै मानेको छैन, गरेछ. सो द्याट वाज माई सेन्टिमेन्ट बिहाइन्ड पुटिङ अल दिस पिपल टुगेदर अन दिस प्रोजेक्ट. सो त्यसरी एप्रिसिएट गर्नु इज वान थिङ. तर अब चिनेकै भरमा यो त पोलिटिक्स टाइपकै भयो नि त. हामीहरू एक्ज्याक्टली हामी ग्राउन्ड लेभलमै त्यस्तै छ भने पोलिटिक्समा त्यो प्ले भइहाल्छ नि होइन. जस्तै अब ऊ एमाले हो नि त, अनि म पनि एमाले हो नि त. सो लाइक मिल्यो हामी. ऊ कङ्ग्रेस हो, म नि कङ्ग्रेस हो. ऊ राम्रो सपोर्ट गर्नु पर्यो, गर्नै पर्यो नि. द्याट्स हाउ द कन्ट्री इज फङ्सनिङ. हजुरले भने जस्तै आई डोन्ट नो इफ टप लेभलबाट ग्राउन्ड लेभलमा आयो कि ग्राउन्ड लेभलबाट टप लेभलमा आएको, बट इट्स प्रेभलेन्ट थ्रु आउट होइन. पोलिटिक्स त्यही हो होइन. द्याट्स हाउ इट्स वर्किङ, द्याट्स हाउ इट्स वर्क सो फार. अनि मलाई चाहिँ त्यो अब अगेन मलाई त्योदेखि एलर्जी छ क्या दाइ. बुझ्नु भएन. लाइक बरु तिमीलाई मेरो गीत मन पर्दैन भने मलाई भन, मुखैमा भन, ए तिम्रो गीत व्याक छ, किन छ भन. जस्तो कि हिपहप इन्डस्ट्री एज अ होल एउटा कम्युनिटी हेर्दाखेरि आर्टिस्टहरूको बिचमा त्यस्तो रेस्ट्रिक्सन्सहरू अर यस्तो काइन्ड अफ अब्लिगेसन्सहरू यस्तो के कतिको हुन्छ? जस्तै कुन सेन्समा दाइ? इन जेनरल नै जस्तो कि तिमीले एउटा वान अफ द पार्टहरू भनेको चिनेको मान्छेलाई प्रमोट गर्ने भयो होइन. तर जस्तो कि सर्टन थिङ्सहरूमा देयर विल बी गेट किपर्सहरू, या भने चाहिँ भन्नु एउटा कम्युनिटीको दे आर सपोज टु बी लाइक त्यो एउटा सर्टेन लेभल. उनीहरूले चाहिँ कतिको प्रेसर दिन्छ दिँदैन, या चाहिँ कन्भर्सेसन्सहरू त्यस्तो किन नट इन अ लिगल वे नै त हुने कुरा भएन, नट इन अ लाइक सलिड वेमै हुने त कुरा भएन. तर भित्रबाट हुन्छ नि सम सोर्ट अफ प्रेसर फिल गर्ने, या प्रेसर फिल गराउने सर्टन ग्रुप अफ पिपल. त्यस्तो लेभलको पोलिटिक्स चाहिँ के हुन्छ? टु अ सर्टेन डिग्री हुन्छ होला दाइ. फुल अन इन्डिपेन्डेन्ट हो. म चाहिँ फुल अन इन्डिपेन्डेन्ट हो दाइ. बिकज म चाहिँ फुल अन इन्डिपेन्डेन्ट किन पनि हो भन्दाखेरि मैले सुरुमै के रियलाइज गरेँ, यस्तो हो क्या. अब हजुरको डिपेन्ड्स अन हजुर कति डिपेन्डेन्ट छ इज द डिटर्मिनेन्ट अफ हाउ मच यु हेभ टु लिसन टु अदर्स. भन्न खोजेको आई नो हाउ टु मेक माई बिट्स माई सेल्फ. I can record myself, mix, master, edit, graphic designing. I have my own distribution. I don't need to rely on anybody per se. अब त्यसपछि मैले कसैको सुन्नु परेन क्या अब. तर अब if you're dependent on those things for somebody, now you have to listen to them. Right? I'll give you an example. अर्को एउटा ग्रान्ड स्किम अफ थिङ्समा चाहिँ गेट किपिङको कुरा जुन हजुरले गर्नुभयो चाहिँ आई फिल लाइक देयर आर पिपल हु थिङ्क दे आर गेट किपर्स, बट दे आर दि ओन्ली वान्स हु थिङ्क दे आर गेट किपर्स क्या. फेरि nobody else really cares about them. यहाँनिर एकदम कमर्स बेस्ड छ क्या दाइ. इट्स लाइक सानो छ इन्डस्ट्री होइन, एकदमै सानो छ इन्डस्ट्री हाम्रो. इट माइट सिम सो बिग राइट नाउ बिकज अ लट अफ पिपल आर पेइङ अटेन्सन टु इट, राइट. तर अझै पनि गन्ने हो भने 20जना 30जना ऱ्यापर होला जम्मा जम्मी जसले चाहिँ लाइक साँच्ची नै गरिरहेको छ होइन. अब त्यत्रो सानो छ इन्डस्ट्री, तर अब अ लट अफ इन्फर्मेसन इज नट सेयर्ड टु एभ्रिबडी. A lot of people don't even do the research themselves also. आफैले रिसर्च पनि गरे हुँदैन. How to monetize क्या दाइ? How to monetize is like I feel like a big issue in our industry क्या. जतिजना ऱ्यापरहरू छ नि दाइ त्यति मध्ये 50%ले चाहिँ हम्बल भएर क्या, honest with themselves, look at themselves in the mirror and say कि like मैले I don't feel like I'm made to be a rapper. Maybe I should be somebody's manager क्या. म बरु यो ऱ्यापर मध्ये कसैलाई म्यानेज गर्छु भनेर अनेस्ट भयो भने नि इट वुड बी वे बेटर जस्तो लाग्छ क्या मलाई. इट्स अ भेरी ग्ल्यामरस जब क्या दाइ. ऱ्यापर ओ लुक एट हिम लाइक हिज गट स्वैग, लुक एट हिम, ही गेट्स द मनी, ही गेट्स द स्पटलाइट भन्ने त्यो एउटा ग्ल्यामर इफेक्टले अ लट अफ पिपल ट्राई इट. अनि मोनिटाइजेसनमा एकदमै इस्यु आउँछ बिकज नो बडी नोज हाउ टु रियली मोनिटाइज इट. अब मान्छेलाई यहाँ थाहा भएको भनेको भाइरल हुने, सो गर्ने, पैसा कमाउने छ. द्याट्स इट. I have always tried a very different approach from day one. Day one देखि मेरो approach different छ. It's like I will care less about being viral and famous. I'm like, where is the money, bro? Where is the money? Like पैसा कहाँ छ?
Where is the money here? Like, okay, so if I show somebody's logo in my video, how much do I get paid for that? How do I increase that amount? I used to focus on things like that. I went to a business school. I don't know. More like I'm a bit of a drabbe pisach when it comes to that, right? I don't mind saying that because hip hop is all about making money. Yeah. When did hip hop become about being broke? Hip hop is like, they say fuck bitches get money, but like where is it? Right? So त्यो नभएको भएर चाहिँ I feel like since a lot of rappers are not being able to monetize it unless they are viral, extremely viral, है, not just viral, like एकदमै हुनु पर्यो. अनि त्यसको लागि तिगडमहरू अब हामीलाई थाहा छँदैछ at this point, होइन, we've seen it for the last 3-5 years कि लाइक यो गऱ्यो भने चाहिँ भाइरल हुने रहेछ भन्ने त्यो एउटा सिस्टमै बनिसक्यो अब. सो त्यो भएको हुनाले चाहिँ a lot of rappers are insecure, जसले गर्दाखेरि चाहिँ they become more dependent on these other people rather than focusing on being self-sufficient, researching, learning, try to find out how the system works. Jस्तै how do you own your songs? How do you own your songs? थाहै छैन मान्छेलाई. अहिले एकदमै ल सुटहरू भइरहेछ पहिलाको आर्टिस्टहरूको. अनिल सिंह दाइको रिसेन्टली रिजल्भ भएको, राइट? सो पिपल डोन्ट नो कि लाइक अस्ति DA69सँग कुरा गर्दाखेरि उहाँको नि पहिलासँग काइन्ड अफ इस्युज त्यस्तो भएको रहेछ. हजुर. सो थिङ्स लाइक दोज, एउटा तिमीले भनेको कुरा म आई 100% अग्री यार. एउटा त्यो म्यानेजर भन्ने कि बिजनेस डेभलपर भन्ने कि भन्ने त्यो एउटा जुन मिडिएटर मान्छे छ त्यो चाहिँ चाहिन्छ. लाइक दिस इज नट समथिङ जो चाहिँ क्रिएटर्स एज अ होलकै कुरा गरेर आएको छु. सबैजनाले गर्न सकिँदैन. लाइक हुन्छ नि कोही न कोही चाहिँ, किन यु वान्ट टु फोकस अन यर क्राफ्ट नि त. यु क्यानट बी लाइक मनी माइन्डेड चाहिन्छ, तर यु वान्ट समबडी एल्स टु बी मनी माइन्डेड फर यु. Dai, if I had the choice, if I didn't have to do it myself, I would not ever talk about money myself. I had to do it because like at a certain point in my life, I also had to be the man of the family. I also had to be like, I don't want to be a burden to my family. I need to make my own dollar. I need to put food on my table. I need to put food on the table for the people that work with me, who are really working with me. And I've tried to do that for so many people in my life. And maybe त्यहाँबाट like 1 or 2 people are still left after like 10-12 years of me working here. And अझै भने जस्तै आर्टिस्टले त्यो कुरा गरेको सुहाउँदैन क्या. That's I also feel like one of the reasons that a lot of people who don't like me because I talk about money myself. I'm very upfront. I'm like, bro, how much are you going to pay me for this shit? Like, because it's a freestyle, but it's not free, okay? भन्ने त्यो एटिट्युड छ मेरो, होइन. अनि I learned it from Yama, of course, because Yama also used to work very independently. आफै गर्छु म, सबै आफै गर्छु. I'll figure out the system, bro. I'll crack the system भन्ने एटिट्युड थियो दाइको पनि. I learned it from him, होइन. सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँले त्यो सिस्टम फिगर आउट गर्नुभयो, रिसर्च हो क्या दाइ. हाम्रो कन्ट्रीमा सबसे ठुलो प्रब्लम नै ल्याक अफ इन्फर्मेसन हो नि त. 100%. The enthusiasm to seek information पनि comes, especially with all the tools available अहिले. म त bro, I get mind blown. You all these ChatGPT भनौँ, Grok भनौँ, Perplexity, there's थोड़ा of these. यसरी दाइ, you have a therapist, you have a lawyer, you have a BDP, business development, BDM, business development manager होस्, जेसुकै होस्. Okay, you can tell ChatGPT कि you are my manager, I mean, this is what do I do next भन्न मिल्छ मान्छेले, right? What are the distribution rights of Nepal भन्न मिल्यो. What are like सबै थाहा पाउनु मिल्छ, तर चाहनै छैन कसैलाई क्या. सबैलाई के चाहिएको छ थाहा छ दाइ? क्विक फिक्सेस क्या. That's the problem of our country क्या दाइ. We think one person is going to come and lead the country to development. We think one drug is going to make us feel like the dopest person on the world and it's going to take all our problems away. Maybe the next peg is going to make us feel better. Maybe the next girl that I fall in love with is going to fix all my problems. Maybe विदेश गयो भने हजारवटा चिजले we are just looking for quick fixes. तर there is no such thing in life as a quick fix. त्यो छँदै त्यो possible छैन क्या. Especially in a country like ours, we need to take responsibility, educate ourselves, get as much information as possible. More as an artist, if I have to get so much information to be like a proper artist, अरू कुनै field line of work जहाँ information is the only currency, त्यहाँ कति important होला information, अनि त्यहाँ हामीलाई कति information छ क्या? छैन. Lack of information and just like you said, lack of enthusiasm to get the information ले गर्दाखेरि हामी पछाडि परेछ. अनि I feel like अहिलेको mainstream मिडियामा जे relevant छ नि, I don't feel like okay, it might be a reflection of where we stand mentally. त्यो चाहिँ हुन सक्छ, हैन. But at the same time, I also feel like we're evolving. I did a lot of skincare.
last year, होइन लाइक तिमी लास्ट टाइम भन्दा धेरै कुराहरू चेन्ज भएको छ आई वन्ट टु एड्रेस द्याट है किनभने लास्ट टाइम आउँदाखेरि फिटनेसकै कुरामा तिमी पुसअप्सहरू भनेको थियो एन्ड लाइक ओके आई वाज भेरी इम्प्रेस त्यतिखेर लाइक यु आर एक्चुली नट जस्ट सेयिङ इट तर गरिरहेको पनि छौ भनेर त्यसपछि तिमी जिम जोइन गर्यो त्यसपछि तिमी MMA जोइन गर्यो एन्ड सो त्यो डिसिप्लिन एड अन द्याट्स द बेस्ट वे टु डु इट खासमा चाहिँ मान्छेहरूले के सोच्छन् भनेपछि पर्फेक्सन खोज्छ नि त डे वानदेखि नै लाइक इफ आई वान्ट टु जोइन अ जिम मलाई राम्रो जुत्ता चाहियो राम्रो ग्लोभ्स चाहियो वाटर बोटल दिस एन्ड द्याट वाट एभर इट इज लाइक सबै भएपछि बेस्ट जिम बेस्ट इन्स्ट्रक्टर अनि म छिर्छु त्यो दिन आउँदै आउँदैन कि आयो भने पनि कति दिनसम्म मोटिभेटेड हुने किनभने बिकज यु आर स्ट्याकिङ सो मेनी थिङ्स एट द सेम टाइम फर्स्ट डे नै तिमीले कमिट गर ओभर कमिट गरिसक्यो हप्ताको 6 दिन जिम जान्छु भने पहिला 3 दिन जाने बानी छ कि छैन So that's how you do that. I'm like stack गर्ने हो everything. एक दिन क्या दाइ पहिला You start with that. You start with push-ups. Because होइन मैले स्टार्ट गरेँ त्यसरी हो कि before I ever stepped into a gym I think 5-7 वर्षसम्म it was all push-ups and crunches अनि मेरो ड्याडको 1.5 किलोसको डम्बेल्स है के थियो कि लाइक every single day बिहान होस् बेलुका होस् घरमा गर्ने hundreds of repetition अनि जब मैले जिम जोइन गरेँ मलाई त्यस्तो गाह्रो भएन क्या कमिट गर्न किनभने दिस इज समथिङ आई वाज अलरेडी डुइङ पहिला घरमा गरिरहेको थिएँ अब झन् नाउ आई हेभ मोर टुल्स टु प्ले विथ राइट सो आई युज टु लुक फरवर्ड टु गोइङ टु द जिम अनि त्यो एड अन हुँदै गयो कि मलाई चाहिँ माई इन्सपिरेसन वाज त्यो सङ राइटिङ फ्री स्टाइलिङ if I had to do it for 10 years to stop writing, I knew कि लाइक पुसअपबाट म जिम गएँ अरे पहिलो दिन दोस्रो दिन मसल भर्खर टियर हुनु थाले हुन्छ दुख्छ अनि भोलि त नाइ जान्न यार जस्तो हुन्छ क्या अनि त्यो तेस्रो दिनमा जब जिउ दुखिरहेको छ त्यो दिन गयो भने नि अर्को दिन जब जान मन लाग्दैन यु लाइक त्यो दिन त गाथिस् त आज किन जाँदैनस् वी स्टार्टेड गोइङ टु सुभाष एन्ड मी वी स्टार्टेड गोइङ टु जिम आई थिङ्क अराउन्ड सेप्टेम्बर द टफेस्ट बिट वाज विन्टर क्या जाडो छ बट त्यो विन्टरमा डाउन ज्याकेट लाएर जिमसम्म पुग्यो अनि जिममा पुगेर एकचोटि डाउन ज्याकेट खोलेर वार्मअप गरेपछि यु डोन्ट इभन रिमेम्बर इट्स विन्टर एनिमोर हार्डेस्ट पार्ट भनौँ भने जिमसम्म पुग्नु जिम पुग्यो भने यु नो फर स्योर किनभने चाहिँ म जसले पनि एडभाइस के गर्छु भने तिमीलाई जिम जानै मन छैन भने आज वर्कआउटै गर्नु मन छैन भने जस्ट थिङ्क म जिम जान्छु आई जस्ट डु 10 minutes वाट एभर एक्सर्साइज आई वान्ट टु डु मेरो रुटिन बाहेक हजुर यु प्रमिस त्यसरी आफूलाई अनि जिम जान्छौ तर बट देन लाइक वान्स यु गेट टु द जिम वान्स वार्मअप भइसकेपछि यु pretty much you finish your whole workout and that's going to be one of the best workout किनभने चाहिँ you successfully won over your mind अनि sometimes when you don't even do the perfect workout no going there and like 12 को 3टा 12 रेपको 3टा सेट गर्ने बानी छ अरे त्यो दिन तिमी अल्छी भएर 11 नै गर्यौ रे क्या त्यही पनि तिमी त्यो दिन गयौ नि त्यसले भोलिपल्ट साइकोलोजिकली एकदम इफेक्ट गर्छ क्या मान्छेले your habits नि त्यसरी every single and you do that for like 5 10 20 times जान मन नलागेको बेलामा गयो अनि त्यसपछि you build resilience not just in workout anything you do in life it translates to every aspect of your life क्या दाइ so it was like contagious क्या दाइ so 6 बजे जिम पुग्नलाई म पहिला 5:45 मा उठेँ पुगिहाल्छ नि देन 45 सक्छ भने 5:30 घर 5:15 5 गर्दा गर्दै म 4 मा उठ्न थालेँ क्या दाइ which is like my dad's dream by the way every dad's dream right so I started doing that and then I wake up at 4 I'm going drinking water getting a cup of coffee but 30 minutes ma drink gardina right nothing in my system for 30 minutes I'm going to read a book minimum 20 pages रे अनि त्यो 20 पेजेसमा 11वटा पेज पुगेछ भने यो लाइक लेजी लाइक एकछिनमा जिम जाने यही मान्छे हो जिम जाने 11 पेजमा अल्छी गर्ने मान्छे जिम जान्छ एन्ड द्याट ट्रान्सलेट्स टु जिममा अघि 20 पेज पढ्न सकेको थिइस् त यहाँ अझै 2 रेप हान्न सकिहाल्छस् नि एन्ड देन केही काम लागेन भने जस्ट रिमेम्बर यु बडी बिङ रिप्ड 6 प्याक लाइक त्यो यतिकै आउँछ सजिलो छ त्यो गर्नलाई अब त्यो ट्रान्सलेट्स टु स्टुडियो क्या थाकिरहेछ लाइक ओ माई गड वाज टायरिङ डे कफी खाएर पनि एनर्जी आएन अनि बिहान जिममा वर्कआउट गर्ने मान्छे तै होइन त्यति एनर्जी पनि छैन तँसँग इट ट्रान्सलेट्स लाइक द्याट अनि इट्स लाइक तिमी खतरा मोटिभेट गर्ने रहेछ मान्छेलाई तिमी त एउटा के अरे वर्कआउट एल्बम निकाल्यो भने देयर वाज दिस ऱ्यापर के खासमा म यङ हुँदाखेरि अन्त भर्खर म जिम जान थालेँ त्यहीँ एकचोटि खोज त ऱ्याप सङ बडी बिल्डिङ जिम बेन्च प्रेस भन्ने सो उसको होल एल्बम नै इट वाज अल अबाउट बेन्च प्रेस सिट अप्स क्रन्चेस टाइपको लुक्स लाइक अ ग्याङ्स्टर ऱ्यापर टाइपको एकजना होल एल्बम नै दिन्छ कि दाइ हेर्नु न 50 सेन्टको बडी जस्तो दामी थियो हिपहपमा म त इन्स्पायर्ड हो 50 सेन्टबाट लिल वेन लाइक आई डोन्ट नो अ ऱ्यापर हु डज नट लुक फिट क्या आई डोन्ट इभन आइडलाइज देम क्या थिङ्स लाइक एमएनएमहरू त्यो बेलाको जारुल एमएनएम 50 सेन्ट लाइक everybody was like
ज्याक बडी म त 50 सेन्टबाट म्यासिभली इन्सपायर भएको त्यो लाइक इन द क्लबमा यो पो हो त खोजेको हामीले क्या दाइ सुन्नु न इमेजिन होइन लाइक मोस्ट अफ आवर कन्ट्री इज फिट लाइक द्याट वेक्स अप अन टाइम लाइक इज डुइङ द रिसर्च होइन दाइ हामीलाई कोही नेतै चाहिँदैन क्या देश बनाउनलाई क्या बनिसक्यो क्या होइन भन्नु त हो नि वी आर नट यो सानो उमेरमा हुँदाखेरि कतिको डिसिप्लिन छ तिम्रो लाइफ कतिको डिसिप्लिनमा बसाएको छ या बसेको छौ त्यो दोज थिङ्सहरू मेक वान्स यु बिकम ओल्डर दोज थिङ्सले चाहिँ तिम्रो लाइफ सजिलो पारिदिन्छ That's why I feel like, we need to learn to fall in love with our strict dads. Because we think strict dads are a problem. But I feel like strict dads are like a blessing. Because life my discipline instill गर्ने नि strict dads ले हो. Because moms are always going to be like, होइन उसलाई गाह्रो छ होला नि त बिचारा मेरो बच्चा भन्ने हुन्छ नि त ड्याड्स लाइक नो द वर्ल्ड इज नट गोना ट्रिट यु लाइक द्याट बी बेटर बी स्ट्रङ्गर भन्ने हुन्छ नि त अनि इजन्ट डिसिप्लिन द्याट सेम भोइस इन यर हेड होइन भन्नु न फ्युचरको रिजल्टको लागि अहिले यु पुटिङ इन वर्क डे इन राइट नाउ राइट भएर बस्ने भने त्यही हो नि म खोज्नु खोजिरहेको जति पाइरहेको छुइनँ क्या खासमा नो वरिज दाइ ए ओके आई थिङ्क दिस इज द गाई स्टिकम्यान भन्ने हो ओके स्टिकम्यान द वर्कआउट एल्बम भनेर खोज्नु तर फेरि कपिराइटहरू लाग्छ होला होइन विल म्युट इट लेटर नि दाइ बरु स्टिकम्यान युट्युबमै खोज्दै कि स्टिकम्यान द वर्कआउट एल्बम भनेर खोज्छ बरु म आई वुड रादर देन रिस्किङ कपिराइट म आई विल चेक इट आउट बेसिकली स्टिकम्यान द वर्कआउट एल्बम एकदमै पुरानो हो यो तर आई थिङ्क 12-15 वर्ष भइसक्यो हजुर द वर्कआउट एल्बम वर्कआउट 2 पनि रहेछ नि त ब्रुको त फेरि आइसक्यो रहेछ एक्चुली कार्टर सिरिज जस्तो रहेछ नि त ओ So this whole album नै all about like bench press. I will tell you about my album then. So के भयो त ब्रो तिम्रो album आउनु लाग्यो यो फर्स्टली चाहिँ ओके ल it's all related के दाइ let's start from fitness part I think it's all over the place it is all about fitness दाइ it's actually all about fitness कहाँबाट तिमी MMA मा छिर्यो त I'll tell you that. So I used to do judo when I was a kid, firstly. Right. I used to do judo when I was a kid. I loved disciplined violence. Mala, if you put two people in a place and they're saying, तिमीहरूले यो गर्न मिल्छ अनि यो गर्न मिल्दैन मार एकअर्कालाई. I'm like, wow, I love it. That's what civilization is built on. Isn't that how the world works? You can do whatever you want. There are laws. I love it. And another thing that changed my life is if you're not capable of violence and if you're choosing peace, you're a coward. तिमीसँग भाइलेन्स गर्ने क्यापेसिटी नै छैन अनि इफ यु चुजिङ पिस त तिमीसँग अप्सनै छैन नि त पिस बाहेक होइन भन्नु न राइट बट इफ यु क्यान बी लाइक त मर्छस् आज एन्ड देन यु लाइक यु नो वाट आम लेट यु लिभ नाउ द्याट्स पावरफुल क्या दाइ राइट सो मलाई बच्चैदेखि मार्सल आर्ट्स अर्गनाइज डिसिप्लिन भाइलेन्स मन पर्थ्यो बिकज मेन have tendency to be into violence in general नै होइन अनि बिचमा चाहिँ I got into art, I got into music अनि that became my whole life होइन अनि I realized last year कि like being in this place, being in this space or surrounded by art, surrounded by people who do art, who don't sleep at night and like don't sleep sometimes for 72 hours and being unhealthy, sukera marna, everybody looks like that. It's not just me though, everybody looks like that. Everybody is kind of not making money, but nobody wants to admit it because testosterone nikalne ni tyaha matrai ho kya malai ke bhayo chaina I'm good. No, like real men with testosterone don't do that. They're tough when they need to be and they're soft when they need to be, right? So मलाई त्यो फिल चाहिँ हुन्थ्यो तर I could never escape out of the loop because I felt like I was not good enough as an artist. I needed to grow के भन्ने त्यसलाई इन्सिक्युरिटिज भनौँ लो सेल्फ एस्टिम भनौँ हजारवटा चिज आई डोन्ट नो बट आई डोन्ट नो इन द मिडल अफ अल अफ दिस एक दिन मैले लाइक युट्युबमा गएँ मैले भागवत गीता अध्याय 1देखि फेरि सुन्छु आज गड चुजेस इट आई डोन्ट चुज इट दाइ गड इज लाइक कम फाइन्ड मी ब्रो आई डिड द्याट पुरै सुन्यो लाइक 1 week completely absorbed in it. I was in Pokhara, I came back to Kathmandu. And I was like, Mom, I told you, like, I don't want to do anything. I want to stay home for a bit. I want to focus on my health. I want to focus on my sleep, my diet. I will go to gym. हजुरकै जिममा 500 होइन मम त्यहीँ जानुहुन्थ्यो ए ओके मम had been there for like 2-3 months. Okay. 2-3 I don't remember. She was the के अरे gym goer of the month
She was like this Client of the month. Okay. She was the client of the month, you know. And I was like, I have to go there only. I started going there. I went there with Subhas. First few days, very tough. First week, I was like, why am I even doing this? But I think on the 7th, 8th day, I was like, wow, this is peace. This is peace. I had not even made music for some time. Because I was like, I've made so much music. I've done enough. Like, if I were to die tomorrow, God forbid, like I'm going to live until I'm 70, 80. I know that for a fact. But if I were to die tomorrow, everybody's going to remember me for the good I've done. I've done enough just to feel by malai. And I was like, I want to focus on my health. Me first. Because what's the best way I can... मैले सबै गरेको मेरो फ्यामिलीको लागि, मेरो the people I love को लागि हो नि त. What is the best way I can make them happy is by being happy. And how do I be happy? By sleeping on time, by eating by eating 3 whole food meals a day, organic, no junk food, all of that. त्यो सबै गरेर that's what clocked. That's what clocked to me, हैन. मलाई त्यही feel भयो. अनि I focused on that for like a month, 2 months, 3 months. After doing that, Bistari, I went back to the studio. I started making music again. And then I was like, I had this idea in my head, like, you know what? What I went through in the last 5 months, I want everybody to feel that. I want everybody to feel like, be a man. I'm like, MMA Sunny Dai says when we are doing, so abs ko exercise garairaheko cha bhane hamलाई core garaira cha bhane, there's a circle of 30 people. Everybody has to come up with one exercise. We do 20 reps each. Oh my God, just 30 into 20, 3 to 600 reps of core exercises at the end of the workout, at the end of it. And when you are like, and Guru will go 18, 19, 19.5, 19.75, and everybody's like, don't feel sorry for yourself, 19.9, and you're like, wow, that teaches you so much in life. Don't feel sorry for yourself. So I did that. First I went to the gym, like the diet fix garyo, sleep fix garyo, skin clear bhara aayo. Mom is like, you look happy. Dad is like, well, get the face nahi tero arke bhairaheko थियो. I could not even look at your face. I used to feel like you were really sad. Now you look happy. Sister's like, are you dating somebody? He's doing a lot of skincare. I think he's dating somebody. Life ma. Everybody's like, Dai kyo, motaunu bhayo ta tapai. I'm like, yeah, I've been happy, bro. And I wanted everybody to feel that, so I started making music again. Ani हजुरको जिमबाट चाहिँ I went to the MMA program. MMA program ma, again, त्यहाँनिर पनि first class ma, Guru is like, listen, pain is your best friend. Oh, like bhakkar gym bani pareछ. What is this pain is your best friend thing, हैन? त्यहाँ पनि त्यो पनि बानी पर्यो. We used to go बिहान MMA 1.5 hours, साँझ 1 घण्टा gym, and then 1.5 hours MMA again. Crazy, intense training. Intense, like we're about to be shout out Rabindra dai. Like हामी Rabindra dai सँगै नै जान आँटेको जस्तै नि ट्रेन गर्न थालेको थियो क्या. Although like he must have trained so much more. Such a proud moment for us, हैन? Same program, like we have been in the steam with Dai a few times. That's like a flex at this point, So त्यो program we became a part. It's an amazing program. It teaches you mental awareness. It teaches you physical त्यो के भन्छ त्यसलाई, like strength क्या दाइ. Not strength in the sense कि म हानेर भित्ता फोडिदिन सक्छु कि, like when you're on that like 50th push up and you want to give up and you can still go to 60 and 70 and so on and so forth. त्यो strength क्या. The mental and physical strength combined. त्यो भयो. अनि the more I did that, when I went to the studio, I was a different person. I was a different artist. And I had read कि like sometimes you don't have to change your music. Sometimes you have to change how you perceive your music. So I feel like I changed how I perceived my music. त्यो भइसकेपछि चाहिँ I started making a couple of songs, one after the other. And I had this idea in my head कि gym गएर MMA गरेर all of that thing जे जे गरेँ मैले, what I'm doing is I'm channeling all the pain I've gone through in my life there, leaving it all on the mat, leaving it all on the floor, and I'm coming out of the gym a more energized person. So I felt like your album, I'm going to do the same thing. Every pain I've gone through in my life, I'm going to leave it here, and I'm going to come out of the album a different person. And I want everybody who listens to the album to feel the same way. Gartey gayo, there's a little bit of heartbreak in it, a lot of motivation, get money thing in the album. Got it at you, like a little bit of the album was done.
अनि त्यसपछि चाहिँ I decided to name the album Hot Boy Summer. Because hot boy हुन सजिलो छैन क्या. To be a hot boy, to be like sexy as a man, right, you gotta get your money right. If now you get your money right, that's not enough. What if you get your money right and you're a pervert? You gotta get your mind right, right? Money right, mind right. होइन अब money right छ, mind right छ, physique छैन रे क्या फेरि. You have like a beer belly like this. You're walking around with a belly. That's why होइन. There's so much you need to do as a man to be hot. It's like it's like a satire to Hot Girl Summer, which is pretty easy, eh? By the way, no pun intended to all the girls, all love to all the women out there in the world. Hot Girl Summer is pretty easy. Hot Boy Summer, go to the gym, wake up on time, get your mind right, read books, make money. It's all a challenge. So I wanted this album to be like a motivation for people, for boys. I wanted girls to find it sexy and boys to find it to be motivational to become sexy. It became a challenge for me now, because there was a lot of creative boundaries I needed to break. You know, like it's one thing to be lyrical and it's one thing to be simple and still be lyrical. Yeah, lyrical भन्छु भनेर म धेरै complex lyrics हानेर नि भएन. अब E is equals to MC square. अब त्यो मैले गीतमा दिन मिलेन क्या अब हैन. You gotta keep it simple because the dopest things are simple. True. अनि त्यो गर्दा गर्दै दाइ हैन मेरो like I kid you not, मलाई यो हरेकचोटि when I put my faith into an album and do it, मेरो life change हुन थाल्यो क्या दाइ. There's good and there's bad both, hey. There's good and there's bad both. So right about the time, so the album ko concept के छ भन्दाखेरि it starts in winter when the guy is very heartbroken, rock bottom. And त्यहाँबाट spring आउँछ, he sees some hope and again he falls to rock bottom. अब बल्ल उसको summer start हुन्छ. So Hot Boy Summer चाहिँ album को नाम, when summer comes towards the end of the album. Okay, so it's basically like all the songs are related in that sense. It is. Chronological. We have three segments of the album which are winter, spring and summer. Okay. त्यसरी नै हामीले divide गरेको छ albumलाई नै पनि. Summer is very short actually, because I feel like my summer is yet to come. It's still being written down. Just the feel हुन्छ because म बल्ल त्यहाँ पुगेँ नि त दाइ, right? So अनि मेरो लाइफको ट्रेजेक्टरी हेर्ने हो भने चाहिँ अब एल्बम गर्दा गर्दै अब जब म समरको पार्टमा पुगेँ नि, अब चाहिँ मैले कन्टेक्स्ट दिइसकेँ, मैले सबै कुरा बुझाइसकेँ. अब चाहिँ आम गोना गिभ देम लाइक द जली पार्ट. मेरो लाइफ पनि त्यस्तै हुँदै आयो क्या दाइ. फाइनेन्सियली आई गट मोर स्टेबल, लाइक मेरो करियर डुइङ द सेम थिङ्स क्या फेरि सेम म्युजिक नै. इट्स नट लाइक आई ट्राई स्टार्टेड अ न्यू बिजनेस इन टुक नन अफ द्याट. यही गरेर नै अलिकति फाइनेन्सियली म स्टेबल हुन थालेँ. माई रिलेसनसिप विथ माई मम, माई ड्याड, नट द्याट इट वाज ब्याड, इट गट बेटर. अझै इन्टिमेट लेभलमा हामीले एकअर्कालाई चिन्न मिल्यो क्या. नट इज मम एन्ड सन, फादर एन्ड सन, लाइक ह्युमन टु ह्युमन भयो होइन. एट द सेम टाइम I started to feel, even romantically, I started to feel again. I met somebody and I was like, I think summer is kind of like here. I was numb for so long. I was looking for, again, cheap thrills, like, you know, quick fixes. And like, I feel like, okay, so this could be something real. I mean, how I know Hot Boy Summer is in effect is when I ask myself, yo sabbe kura je cha ni, can you sustain it? Like your mother, your father, your sister, your team, your people, your romantic interests, your network, can you sustain it? When I ask myself that, पहिला डर लाग्थ्यो क्या दाइ. But you add the gym, you add waking up on time, you add all the effort put into being the Hot Boy Summer, and my answer to myself was, I could do it. And त्यो भएको भएर चाहिँ I feel like I'm a different person today. I feel like my face is different, my body is different, and that's, I feel like, the message of the album also. It's not overnight, it's not going to happen just like that. It's going to take some time. So album त्यसरी sequence छ. Album starts in winter when the guy is skinny, sad, heartbroken, like अनि त्यसपछि अलिकति स्प्रिङ आउँछ. यसको मेरो जिन्दगीमा बाहर आयो कि क्या हो टाइप भन्छ अलिकति, but then it does not really happen. And just like I do it in my album, and just like it happened in my real life, everything starts falling into place. And the message of the whole album is ki, like, it's going to be tough for you as a man, but like Sunny Dai says, don't feel sorry for yourself. Keep trying. There's light at the end of the tunnel. So that's like the message of the album. So अब album त injury भएर अलिकति. Yes. So the album was supposed to go out on July 15th. I had to go through a surgery July 14th. And again, see, God is so kind.
God is always teaching you lessons. Can you listen to it or not? Because I feel like I was rushing it. Okay. Right? Album गरिसक्यो, summer हो, album को नाम निकालिहालौँ न भइरहेको थियो. And I feel like not necessarily त्यो मात्रै message हो जस्तो लाग्दैन. Maybe not, होइन? But I feel like one of the main messages that God gave me through this injury is slow down. You're still talented. Now you become better. Sustain it. Enjoy the moment a little bit. Summer त अर्को वर्ष पनि आइहाल्छ नि. It's not like next year summer आउँदैन नि त. अब यो moment miss भयो भने I'm not going to be sad and I'm not going to be like, And next year ko lai plan garera chha त्यसलाई I'm going to make it a long summer. Okay. My summer will not end until next summer. That's the plan. That's all I'll say for right now. Because we're still figuring it. Like I'm still 1-2 weeks post-op, so we're still figuring things out. But I can tell you for sure, like it's going to be a long summer. Like yo pali December mani garmi huna sakcha is all I'll say, right? Because it's hot boy summer, and I don't care if it's summer or not. I'm still hot. I'm still out here doing my thing. Discipline छ भने जे पनि गर्न मिल्छ लाइफमा, हैन? So त्यो कारणले गर्दाखेरि चाहिँ I feel like a concrete plan is not necessary क्या दाइ. When it comes to your life goals, you don't need to plan out every day. Wake up every day and plan out the day, but does not mean you sit today and plan out everything today. You take it as it comes to you, right? So मैले चाहिँ मेरो एउटा definite plan चाहिँ के छ भन्दाखेरि strive for greatness, follow discipline, be loving, be kind, be gentle, be humble before God humbles you. Be humble yourself. God will not have to humble you, right? Do those things. And त्यो गरिसकेपछि चाहिँ any goal that you chase is going to be right in front of you. Be patient. Do it with love. That's like my most important message ever in life will ever be. Like, please, whatever you do, do it with love. And love is a strong word. Love means unconditional. Love means eternal. Like, I love my mom. Like, I love my father. Doesn't matter what he does. I'm still going to be like, bro, I love you, man. You gave birth to me. You made me who I am today. If you can do that, if you can do that to a girl, that's your wife. If you can do that to other brothers, those are your brothers for life. If you can do that to a profession, that's your craft for life. So anything you do it with love, you'll find a way. Bagi, say Radhe Radhe. And God will take care of it. Don't feel like you're God either. किनभने I know कि कभी-कभी लगता है अपन इज भगवान हो. म अस्तिमा त रिवाज गर्दा होल सिरिज फेरि. Right, but अपन भगवान नहीं है. Right, God will take care of the rest. Like 100% देऊ, love ले देऊ, be humble. बाकी सबै चीज आफै हुँदै जान्छ. You will go through your winters and you'll go through your spring, and then you will have summer. Right, in every aspect of your life. So, MMA को experience कस्तो भयो? This all ties up to your It all ties up to me waking up at 4, me reading books when I could not even complete a book ever in my life. कुन बुकहरु पढ्छौ तिमी? पढेर कसरी? Right now, I've not been regular. Okay, so my usual routine is there's a book called Pivot Year. I read one page of that every day because the 365 days books are, Bhagavad Gita, any time before I leave the house, 2 pages. Because they say कि randomly Bhagavad Gita खोलेर हेर तिमीलाई लाइफमा जे एडभाइस चाहिने हो त्यहाँ छ भन्छ, and it works out most of the times. अनि अहिले चाहिँ एउटा I'm reading a book called When to Rob a Bank. Oh yeah. Yeah. We'll know when to It's rob very popular. I know. Yeah. We'll know when to rob a bank. I'm like maybe 10 pages down because I'm getting back to the habit. Because your operation like time lagyo. But my selection in books is not specific. I'll read anything like title interesting. I'll be like, try to. So your Barsa, I've already finished a couple of books. It's like 12 more Rules of Life by Jordan Peterson. Yeah. Originals. Book creative selection. Like natural selection, but creative selection. Book why people think what they think. So those things. Solid books. Right? These are like life-changing books. Every day you wake up and read a few pages and you're like, wow, it gives you a different perspective. So MMA experience, gym experience, I suggest everybody, if you're at a stage in your life when you feel like you're like, अलिकति body develop भइसक्यो जस्तो लागेको छ भने go. Right now go. Start with push-ups, start small. Don't set big goals and disappoint yourself. Start small, do it every day, build
like brick by brick build गर्दै जाने हुन्छ like चमत्कार होतो रहेछ दाइ. Not just one thing, it's not gym दाइ, it's not MMA, it's not music, it's discipline क्या दाइ. 100%. डिसिप्लिन नै हो क्या जे गरेको छ यो सबैको लास्टमा गएर फाउन्डेसन त डिसिप्लिन नै भयो नि त. So discipline is very important, especially in a man's life if you want to be a great man. Yeah. If you want to be average, mediocre, like, you know, watch porn, jerk off, do drugs, chase cheap thrills, do all that. Things are free, to each their own. But if you really want to chase greatness, build a legacy, please wake up before the sun. You have to rise before the sun rises. Drink tons of water. That's 70% of our body, you know. And focus on exercise. Last time when I said कि gym जानु, a lot of people make it like a social media thing. त्यो चाहिँ मलाई मन पर्दैन. I've gone to gym for so long. But you've never seen me post about it. The only time you saw it was legendary freestyle को video आउँदाखेरि they were like, oh my god, I think he's working on his body. See, that one post is enough to compensate for, like, you know, all the gym content. Man, so त्यो एउटा भयो हैन. Exercise. Your body is full of energy ni ta. To energy right ठाउँमा channel गरेन भने you'll be frustrated, depressed, all of that shit. Right? Bro, this is like recently मैले experience गरेको कुरा हो. म त फिटनेसमा लागिरहेको छु. It's been 17-18 years कति भइसक्यो हैन. तर last 6 months or so it's been tough in a sense that gym मा consistency देखाउनको लागि it's मेरो लागि week मा once twice मात्र भइरहेको थियो. For some reason म 3 दिन 4 दिन 5 दिन जान एकदमै rarely 3 दिन पुग्थेँ कि. मेरो plan is like 3 days is more than enough gym मा चाहिँ. And then I'll do like maybe cardio, this and that, home workout without. अनि now I'm back to the routine. तर यो बिचको पिरियडमा चाहिँ अब since मैले कहिले एक्सपिरियन्स नै गराएको थिएन किन the day I started 2009 January 1 देखि त्यो बेलादेखि अहिलेसम्म मेरो ब्रेक भन्ने चिज छैन. लाइक फटाफट बिचमा होला couple of days here and there तर out of schedule for such a long time जति भएको थिएन. And then I realized कि फिटनेसले मलाई कसरी होल्ड गरेर रहेछ भनेर. I don't want to sound एकदमै क्लिशे तर if you are into the habit of working out consistently तिम्रो kind of energy नै different हुन्छ क्या. Like it's not just about आज जिम गएपछि आज आउने एनर्जी होइन कि भोलि पर्सि निको पर्सि the kind of confidence you get because 100% sure नै के हुन्छ भनेर सबैजनाको लाइफमा कि there will be days when you don't want to work 100% तिमी बिगिनर होस् प्रो होस् doesn't matter. Those days will come and when once you overcome that you get a sense of confidence. Yes. And the confidence to stay committed to something like whatever comes meeting आउँछ काम आउँछ this and that अरू टाइममा मैले कमिट गरेको छु 3 दिन. It really does translate. 45 minutes 3 days मलाई त्यो चाहिँ म कमिट गर्छु नै. त्यो बाहेक मेरो के काम भयो भने अरू टाइममा फाल्दिने. It really does translate, right? So once that becomes मेरो एङ्कर नि त मेरो लाइफको एङ्कर नै त्यही भयो. मलाई डिसिप्लिन कहाँबाट आइरहेको छ र म डिसिप्लिन हुन सक्छु भनेर कन्फिडेन्स कहाँबाट आइरहेको छ किनभने मैले गरेको छु. इट्स नट समथिङ मलाई प्रपअप गराए होइन, कसैले ग्यासलाइट गराए होइन, कसैले अरूको मोटिभेसन स्पिच सुनेर म मोटिभेटेड भएको होइन कि इट्स मी. I've done it, right? Yes. So I know I can stay committed to something. So फेरि मैले ब्याक अन ट्र्याक ल्याउनु थालेपछि I was like, okay, मलाई त्यो 3-4 महिना 5-6 महिनाको स्ट्रगल चाहिएको थियो to appreciate what I have been overlooking. That is like मेरो जिमको कमिटमेन्ट भनौँ, फिटनेसको कमिटमेन्ट भनौँ. एन्ड देन त्यो 3-4 महिनामा लाइक ओके आई वाज फङ्सनल, सबै कामहरू गरिरहेको थिएँ तर हाउ एम आई फिलिङ, त्यो काम गरेर चाहिँ कतिको ड्रेन्ड भइरहेको छ ओर लाइक हुन्छ एम आई एबल टु थिङ्क सार्प ओर नट. या भन्छ एउटा इफ मेरो एङ्कर नै जिम हो भनेपछि त्यसले मलाई डिसिप्लिन दिइरहेको छ. वान्स आई स्टप मेरो दिनभरिको काम पनि बिग्रिने भयो क्या अलिअलि. So now I'm back to it. Now I understand the value of it. So I don't think I'll ever stop doing that. Everything else without you because I know that is very important. र त्यसको फाउन्डेसनमा मैले अरू कुराहरू बिल्ड गर्ने हो. Also at the same time हजुरको भ्याल्युज टेस्ट हुने भनेकै हार्ड टाइम्समा हो नि त. When everything is right and you have very little work and if your life is just gym and like light work and going to sleep, त्यतिखेर जसले नि वर्कआउट गर्छ. तर on those days when it's difficult त्यहाँनिर हो नि त भ्याल्युज टेस्ट हुने मान्छेको. It's easy to, again I was telling Subhas, it's easy to be a communist when you're broke. Right. 100%. Right. Massive quote हाल्दै हुन्छ. Right. Can you be a communist when you have like $1 billion? Right. That's when your values are really tested. True. Right. True. So I can be like a true lover Romeo right now when I feel romantically for someone. Can I feel the same when I'm heartbroken? Values are tested.
during hard times. Hard times show you who your real people are. Hard times show you pain is the only real feeling. Because that breaks all illusion. Right. So gym le ke sikaउँछ त to fall in love with your pain. MMA le ke sikaउँछ to fall in love with your pain. And if you have engraved that lesson to your soul, what can you not overcome भने? Because सबै कुरामा सक्सेस पाउनलाई त पेन नै ओभरकम गर्नुपर्ने हो नि त. स्टुडियोमा लाइक 8 घन्टा एउटा गीत गर्न पेन छ नि त. तर अदर साइडमा के छ त? सो simple things like that, we overlook simple things like that. That's why life kind of becomes tough for us. But if you like zoom out and look at these simple things, it's very simple actually. It's not that complicated. One step at a time. One step at a time. The problem के हुन्छ भने we try to plan every single thing. I mean like, it's okay. 5 years मा यो गर्ने, 10 years मा त्यो गर्ने grand goal पनि चाहिन्छ. Just to set the direction. But you cannot predict like week by week, के गर्ने, day by day, के गर्ने, month by month. And you just feel one day at a time. Every time you tell your plans to God, no, he laughs. यस्तो सोच्दै रहेछ, I have something else planned for him. That is why हजुरले भनेपछि त्यो सेन्स अफ एङ्करिङको लागि एउटा डिरेक्सनको लागि लाइक अ भिजन राख्नु एउटा कुरा हो. बट यु क्यानट बी लाइक यस्तो ठ्याक्कै यही हुन्छ. बिकज मोस्ट प्रब्लम मैले सोचेको थिएँ होला त दाइ जुलाई 15मा एल्बम रिलिज गर्छु भन्दाखेरि कि जुलाई 14मा मैले सर्जरी हुन्छ भनेर. द्याट वाज द लास्ट थिङ अन माई माइन्ड. आई थट अबाउट अ लट अफ अदर थिङ्स. अरू कसैले के रिलिज गरिरहेछ कि समथिङ एल्स गोइङ टु लाइक यु नो यो हुन्छ कि त्यो हुन्छ कि. आई डिडन्ट थिङ्क कि लाइक आई हेभ 11 स्टिचेस हियर. I cannot wait to get back to the gym, man. I'm waiting for my physio to say, now you're good to go. Like the day he says that, 21 दिन more, 21 more days. I can't wait. The next time I go there, I'll probably have to start small again. But the energy will be very high. Day one, okay, दाइ त्यो मेरो लागि again. But like I know कि मैले यो यति time गरिसकेको चिज हो. And for that, I have an album that I worked on. I hope the album will translate the message properly. Like I said, I don't know when it's going to come out. I don't know how it's going to come out. But summer is almost ended in the sense of the seasons. My summer is going to be a long one this year. Like, we're going to have a long-ass summer. So, त्यति छ दाइ मेरो त like, that is my only agenda at the moment. Fitnessमा पनि you've been doing great. Spiritually पनि अघि like the 333 thing, like कतिको बिलिभ गर्छ यो कुराहरू? म चाहिँ honestly भन्नुपर्दा म चाहिँ धेरै चाहिँ त्यस्तो कुराहरूमा चाहिँ बिलिभ गर्दिनँ. I know I feel like there's an energy or momentum त्यसले क्रिएट गर्छ. अब it's like this दाइ. अब like म 3 o'clock देखि नि 3:33 कहिले हुन्छ भनेर कुरिरहेको छु भन्ने त होइन. अब अहिले हेर्नु त 4:04 भयो, त्यहाँ 4:41 भयो. I see these numbers all right. time. अब म यहाँनिर अब 4:44 कहिले हुन्छ भनेर कुरेर बस्यो भने that's idiotic. No, त्यो होइन. Randomly देख्नु, that's where I believe. दिनमा म 4-5 चोटि देख्छु कि त्यस्तो. I don't believe in coincidences के दाइ. Like, you know, there's like so many dimensions, so many alternate realities that could be happening right now. त्यो मोमेन्टमा मैले त्यहाँ before we start the podcast ठ्याक्कै त्यो देखिनु चाहिँ I don't feel like I was looking for it. मेरो एन्डबाट भन्छु है, I'm like, I don't believe in यो कुराहरू होइन. तर again explain how it's happening जस्तो चाहिँ मलाई हुन्छ. Exactly. So ठ्याक्क म के भनिरहेको थिएँ भने यो नम्बर्सहरूको 333 2111 all that thing मलाई त्यस्तो विश्वास त लाग्दैन है honestly भन्नु पर्दाखेरि. तर again आफूले नपरेसम्म अलिकता कोइन्सिडेन्स जस्तै लाग्ने रहेछ. एन्ड आई फिल लाइक इट इज इन अ वे कति कोइन्सिडेन्स नै हो कि के भन्छ एक्टिभली मेरो माइन्डले सिक गरेर. तर इट्स नट लाइक म कहिले बच्छ भनेर पनि हेर्दिनँ. इट्स जस्ट लाइक ओके सो दिस ह्यापन्स बेला बेलामा होइन. अनि त्यसपछि दिनमा 4-5 चोटि हुन्छ कि मलाई. अनि यो कहिले पनि हुन्थेन. अनि लगभग 4-5 महिना 5-6 महिना अगाडि चाहिँ मेरो त्यस्तो हुन थाल्यो. एन्ड आई डोन्ट बिलिभ इन यस्तो कुराहरू. तर होइन एभ्री गर्ल बिलिभ्स इन दिस योहरू यताउति धेरैजना मान्छेलाई म विश्वास गर्छ. सो मेरो गर्लफ्रेन्ड इज सिमिलर. अन्त अलिकता लेभलमा ऊ त्यस्तो इन्सेनै लेभलमा चाहिँ छैन. तर सी वाज लाइक ओके सो दिस मिन्स समथिङ गुड. के राम्रो आउनु लाग्छ. इट्स लाइक ओके के पनि आइरहेको छैन, के पनि राम्रो भएको छैन, उस्तै छ एभ्रिथिङ पहिलादेखि जस्तो चाहिँ राम्रै छ. सबै कुराहरू के पनि चेन्ज भएको छैन. 1 महिना 2 महिना भयो. And then the Kumar Sagar thing happened. So I was like, it worked out. Okay. So अहिले पनि म देखिरहेको छु. Now I'm like, okay, अब के आउन लाग्छ. So मेरो केसमा opposite के bro. It's supposed to be a good thing के आउन लाग्छ भनेर. No, it doesn't necessarily mean it's a good thing. So the interpretation of it is like you are in sync with what is supposed to happen in your life. हजुरको लाइफमा त्यो हुनै थियो र हजुर त्यही ट्रेजेक्टरीमा गइराख्नु भएको छ भने चाहिँ त्यो देखिन्छ अरे क्या. So it's confirmation type को. Confirmation कि like त like cuz मैले अघि भनेको थिएँ नि दाइ हजुरलाई like is like there's भन्छ कि 10 वटा डिमेन्सन छ अरे क्या एक्जिस्टेन्सको. We're in the third one and there's like 7 above us and like 2 below us. We're in the third one, right?
अब त्यो भित्र पनि हजुर र म आज भेटेर पडकास्ट गर्नुको एउटा अल्टरनेट रियालिटी छ र नगर्नुको अल्टरनेट रियालिटी छ। अनि त्यो सबैमा चाहिँ यस्तो देखिनु भनेको चाहिँ के हो अरे भन्दाखेरि आज जे गरिरहेको छौ तिमीले त्यो चाहिँ इज इन अलाइनमेन्ट विथ गड्स प्लान फर यु। सो गीतामा चाहिँ के भन्छ भन्दाखेरि लाइफ डेथ किप्स ह्यापनिङ, गुड कर्म ब्याड कर्म बोथ इज ब्याड क्या, अकर्म इज गोल क्या, कर्मै नगर्नु क्या, नो कर्म क्या होइन। नो कर्म गर्नुको बेस्ट वे इज डेडिकेट एभ्रिथिङ टु गड, नो एक्सपेक्टेसन्स, नो गोल्स, एभ्रिथिङ आई डु इज इन गड्स नेम होइन। अब यो सबै गर्नुको गोल के हो त? त्यसो भए पुण्य गऱ्यो भने नि फेरि जन्म हुन्छ, फेरि लाइफ बाँच्नै पर्छ, पाप गऱ्यो भने नि फेरि जन्म हुन्छ, फेरि लाइफ बाँच्नै पर्छ। गोल के हो भन्दाखेरि मोक्ष पाउनु। मोक्ष भनेको के हो? गएर भगवान् समक्ष पुग्नु। अब भगवान् समक्ष पुग्न चाहिँ के गर्नुपर्छ अरे भन्दाखेरि हजुरको पास्ट लाइफमा भएको पाप वा पुण्यको खाता तपाईँले क्लियर गर्नुपर्छ। यो लाइफमा डेबिट क्रेडिट मिलाउनु पऱ्यो होइन। त्यो मिलाउनलाई कहिलेकाहीँ तपाईँले दुःख पाउनुपर्ने हुनसक्छ, कहिलेकाहीँ सुख पाउनुपर्ने हुनसक्छ। सो त्यो सबै देखिनुको एक्सक्युज मी, त्यो सबै देखिनुको अर्थ चाहिँ के हो भन्दाखेरि तपाईँ त्यो मोक्षको बाटोमा लाग्नुभएछ। त हजुरले अघि नै त्यो कुमासागरकै कुरा गर्नुभयो, मेबी द्याट वाज मेन्ट टु ह्यापन इन यर लाइफ टु टिच यु समथिङ द्याट यु निडेड टु लर्न। I don't know what that is. Only you will know what that is. तिनजनालाई लिएर सँगै नबस्छ न एकैचोटि। Too much energy in the room. Maybe it could be that. तर त्यो a lot of people think like त्यो भनेको के शुभ हुन आँट्यो होइन। शुभ मेरो आइडिया चाहिँ त्यही थियो होइन, शुभ हुनु नै होइन नि त। शुभ कहिलेकाहीँ कतिवटा चिजहरू राम्ररी भएको हुँदैन, सरी कतिवटा चिजहरू माइट सिम पेनफुल इन द मोमेन्ट, तर त्यो पछि गएर हेर्दाखेरि शुभ नै भएर रहेछ जस्तो लाग्छ नि त। हो त्यो बाटोमा छ भनेको चाहिँ हो भन्छ त्यो होइन। म पनि आई एम नट अबाउट इट टु द पोइन्ट कि लाइक ओ माई गड 444 भयो त्यस्तो हो। नो इन अ वे इट वर्कड आउट रियली वेल फर मी, नट बिकज अफ कन्ट्रोभर्सी यताउतिको कुरा होइन, तर यत्रो इयर्सदेखिको जति मैले जम्मा गरेको, बिकज लाइक त्यस्तो मोनिटाइज यताउतिहरू मेरो पडकास्ट थिएन होइन। सो एड्सहरू यताउतिहरू लाइक स्पोन्सर्सहरू थिएन। तर मैले के रियलाइज गरेँ भनेपछि मेरो वेल्थ भनेको यत्रो वर्षदेखि जम्मा गरेको पिपलहरू हो, लाइक लाइक पिपल फर इक्जाम्पल यु द गेस्टहरू होइन। किन भन्छ वेन वी टक 2-3 घन्टासम्म लकडाउन बसेर कुरा गरिरहेको छु, यु काइन्ड अफ अन्डरस्ट्यान्ड यु क्यानट लाइ नि 2-3 घन्टासम्म बसेर कुरा गर्दा प्रिटेन्ड गर्नु सकिँदैन। सो जेन्युन कनेक्सन्स बनाएको रहेछु भन्ने थाहा भयो। किनभने त्यसपछि त्यतिखेर लाइक आई गट अ लट अफ सपोर्ट मेरो नेटवर्कबाट म्यासिभली, लयर्सहरूदेखि लिएर पुलिसकोदेखि लिएर लट अफ पोलिटिसियन्सहरूदेखि लिएर मेरो लिटरली दिनभरि फोन वुड गो अफ टु अ पोइन्ट लाइक बेला बेलामा लाइक आई वुड हेभ टु टर्न अफ माई फोन फर डेज कि डेज। सो अल दिज पावरफुल पिपल, अल दिज कनेक्सन्सहरू, अल दिज मिडियाको मान्छे, जर्नलिस्टहरू वे बिफोर यो न्युज ब्रेकआउट म्यासिभली हुनभन्दा अगाडिको ब्याकग्राउन्ड वर्कहरूमा चाहिँ। सो त्योहरू चाहिँ मैले रियलाइज गरेँ। एन्ड देन लाइक ओके आई एम डुइङ समथिङ राइट जस्तो पनि भयो। किनभने सो मेनी पिपल वान्ट द गुड फर मी नि त मेरो लाइफको लागि। यहाँ त्यो जुन हिसाबको कन्भर्सेसनहरू भइरहेको छ त्यो हिसाबले चाहिँ आई फेल लाइक ओके यसबाट म चाहिँ रियलाइजेसन के पायो भनेपछि वाट एभर आई हेभ डन लास्ट 3 years 4 yearsमा जसरी अकुमुलेट गरेको थिएँ, नट जस्ट गेस्टको कुरा मात्र होइन कि दि अडियन्सले त हेरिरहेछ नि त एभ्री सिङ्गल टाइम कन्टेन्ट। तिमीले मेरो कन्टेन्ट आज हेर्छौ, युल सी वेयर आई स्क्रुड अप, अनि त्यसपछि त्यसरी जज गरेर हुँदैन। देयर बिन पिपल हु बिन वाचिङ मी फर 3-4 years। मैले 400-500 एपिसोड 400-450 एपिसोड्स गरिसकेँ आवर्सको कुरामा। सो त्यो दोज वर लाइक हुन्छ नि मेरो साइडबाट बोलिरहेको थियो क्या, दोज वर वाउचिङ फर मी। एन्ड सो इट वाज फर मी इन अ वे एउटा चाहिएको चिज थियो, एक्सपिरियन्स थियो लाइक। And I think I only see good things out of it. Only like all good news will not come in like the best form. Like झन् हाम्रो रिलिजनमा सुप्रिम गॉड हेड इज कृष्ण भगवान। He is very funny क्या, he is very like he will not give you direct message यस्तै गरिदिनुहुन्छ क्या उहाँले क्या। सो हजुरकै केसमा अब लाइक by what you said, what I got out of that is to show Sushant Bhai कि his work for the last so many years is worth it. He had to put you through a bad experience. He's chali like that क्या, he's अलिकति like stand-up comedian like that क्या। मेरो पनि हेर्नु न, I feel like slow down bro, you got this भन्नलाई he was like
have a major surgery, no bro, see what that feels like. Arko euta there's a broken bone theory, right? So I had never broken a bone in my life, right? यहाँ fracture भयो, which is like अब break भयो नि त, अलिकति निस्कियो नि त यहाँबाट, right? Break नभएको भयो नि, surgeons went in and they broke it. अब मैले ल हेर्नु है त, मेरो हट बोय समर एल्बममा मैले के भनेको थिएँ भन्दाखेरि सबै हार्ट ब्रेक जति पेन जति जे छ, जुन पेनले चाहिँ मलाई हट बोय हुनलाई मोटिभेट गर्यो, म त्यो सबै एल्बममा छोडिदिन्छु अनि आइम गोना कम आउट अफ इट लाइक शाहरुख खान फ्रम कुछ कुछ होता है, लाइक फुल अन लाइक रोमियो भनेर. अनि ब्रोकन बोन थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि द पिपल हु हेभ नेभर ब्रोकन अ बोन इन देयर बडी विल गो थ्रु इमोसनल पेन. द्याट्स देयर लाइक कार्मिक चिज हो अरे क्या त्यो. इट्स जस्ट लाइक वान अफ दोज 444 थिङ्स होइन. Once you break a bone in your body, it's like you're relieved from emotional pain. Right? अब coincidence नहीं भयो, अब like coincidence भने पनि भयो होइन. But around the same time, right, I met somebody who was like, who's helping me get rid of my emotional pain, who I'm still talking to every day, and I'm like, I think there's something here. There's like, what is this? Like, this is so beautiful. And even when we talk, it's like there's a lot of 444 and 333 and 1111. I'll tell you a story. Like, I did one of the songs in the album, and like she was the inspiration for the song. She's the inspiration for the whole summer. Like, uसँग कुरा गरेदेखि or like उसलाई मैले like, you know, once we started interacting, it's either based on our conversations or based on what my assumption of what she's like my base. So summer of the album. Winter, spring is based on my like past tragedies. This is based on that. I know. So one of the first songs that I was explicitly going, so this one's for you, which I don't usually do, by the way. Like, I will never like do a song like this one's for you, because like when I do a song, usually there's like, you know, a lot of girls in my head. Sometimes it's Megan Fox also, like, wow, she's so hot. Right, but when I did that song, she was a consistent thought throughout the song. And I don't write also, like that's an added bonus. So it was completely thought to music. And when I sent the song to her, the duration of the song was 2:22. Okay. Wow, like I didn't, there wasn't like I could have planned. It was a coincidence. Yeah, I rendered the song neither. I could have been like, what 2:22 nahi banauchu yo geet. But it was not like that. When I sent it on WhatsApp and I looked, oh. Whoa. Our crazy thing is 2-3 days ago we were talking and she went to have dinner and I was like, might as well make a song, I'm bored. I know it's not even on the album. And त्यो गीत गरे मैले, exported it, sent it. Again, I didn't plan it. Okay, गीतको length 1 minute 11 seconds. I'm like, what is going on? Right? There's so many times when I call and it's like 11:11. I'm like, please make a wish. So I'm not looking for it, cat. I'm not being like, oh, 11 बज्यो, अब कहिले 11:11 हुन्छ and I'm going. It's not like that. It's just I see it. त्यस्तो बेलामा मलाई बिलिफ लाग्छ. Right. अब त्यो फोर्स छ भने त के कुरा पनि बिलिभै लाग्दैन नि त, त्यो त पोसिबलै छैन नि त. सो आई बिलिभ कि लाइक वेन यु सी थिङ्स लाइक द्याट, इट मिन्स कि लाइक हाम्रो गडले हामीलाई जे गर्न पठाएको हो हामीलाई यो लाइफमा, इट कुड बी अ लेसन, इट कुड बी अ ब्लेसिङ, इट कुड बी इदर. तर हामी त्यो ट्रेजेक्टरीमा गइरहेको छ अहिले, यो बाटोमा हिँडिराख भनेर. मलाई म्युजिकमा नि त कतिचोटि भएको छ, बिकज आई हेभ बिन हियर फर 12 years. There have been so many nights when I was like, हो र, like अरू केही गर्न यार, like it's not like you could do something else, you could get a job, you're good as an advertiser, you're good as this, you're good as that, why not something else? But then जब म त्यो सोध्छु नि 4-5 दिनमा God will give me something, like कहाँ छोड्छस् घर चुप्लाएर. And I have to believe in that. It has happened, not just it has happened in every aspect of my life. So I don't look for those signs, but when I see them, I don't ignore them either. Because यो synchronicities-हरु, it's very rare जस्तो लाग्छ क्या मलाई. अनि सबैको मिनिङ छ. न्युमरोलोजी हेऱ्यो भने 222 को छुट्टै मिनिङ छ, 444 को छुट्टै मिनिङ छ, एभ्रिथिङको 555 को छुट्टै मिनिङ छ. एभ्री वान अफ देम हेज अ मिनिङ. अब त्यसरी हेर्ने हो भने त दाइ, अब मान्छे त अब 1 बजेदेखि हेरेर बसे भयो नि त. 1-11 कहिले हुन्छ, 2-22, 3-33, 4-44 कति हेरेर बसे भयो नि त.
वी आर नट डुइङ द्याट नि त मान्छेले भन्छ सबकन्सियसली वेट गरेकोले होला भन्छ नो मेरो दिमागमै हुँदैन अनि इट्स नट इभन लाइक म हेरिरहेको हुन्छु मैले लास्ट टाइम फोन हेरेको मेबी 4 घन्टा अगाडि हुन्छ कि अनि ऱ्यान्डमली म टाइम हेर्छु अन्त लाइक ओके वाट द फक हुन्छ मलाई अब यहीँ पनि 4:55 भयो अब 1 आवर अब यहीँदेखि कुर्न मिल्यो नि त म अब 1 घन्टा कुर्छु 5:55 हुन्छ अनि त चमत्कार हुन्छ भनेर कुर्न मिल्यो नि त तर अब द्याट्स नट हाउ इट वर्क्स हजुरले भने जस्तै लाइक युर डुइङ युर गोइङ टु लाइफ एन्ड लाइक घडी हेऱ्यो ओइ वो मेबी द्याट मिन समथिङ मेबी वाट आई डिड फर द लास्ट 4 आवर्स वाज वर्थ इट त्यो गीत गरेर पठाउँदाखेरि 222 हुनु इन माई हेड इट्स लाइक त्यही जे गीत गरिस् नि दामी गरिस् होइन जसलाई पठाइस् ठिक मान्छेलाई पठाइस् क्या बिकज आई कैन सेन्ड द्याट टु एनीबडी एन्ड बी लाइक दिस वाज फर यु त्यो त गर्न मिल्यो नि त बट नो लाइक इट केम फ्रम माई हार्ट I spat it out on the mic and sent it to the person I meant it for and was like सही गरिस् यार nasty thing crazy है यो numbers and everything go things म त I'm someone who doesn't believe in यस्तो कुराहरू I was very superstitious दाइ पहिला and then I became completely like unsuperstitious and then गीता पढेपछि चाहिँ I am balanced I'm like I believe in it but it's not like I base my life on it I'm not going to look at my zodiac and astrology every day and be like oh I'm going to have a good day or a bad day no तर गीता त I mean like it's so contextual कि present day time को लागि पनि it's a philosophy जस्तो लाग्छ मलाई हैन and it teaches you about life I used to धेरै पहिला लेखेको पहिला I used to think that अहिले चाहिँ I have a different perspective on it I really feel like there is a God right everything the moment I stop grabbing the wheel of my life and be like God you do the driving no I'm here I'll tell you that maybe we take a left maybe we take a right you tell me if I should take a left or right and I feel like it's the numerology there's other things also there are so many things that you might see like making sense in life not making sense in life ट्यारोहरु विश्वास गर्छौ तिमी ट्यारो कार्डहरु yeah हो I do हेर्नु न the randomness of it हेर्नु न क्या ऱ्यान्डम अब अल्सो रिडरमा नि फरक पर्छ है अब रिडर नै हावा छ भन्ने थाहा भएन तर इफ यु नो यु क्यान पुट अ फ्यु कार्ड्स देयर एन्ड दे क्यान बी लाइक यो हुनसक्छ एन्ड यो हुनसक्छ वाट आर दि अड्स कि लाइक मलाई त्यही कार्ड पर्छ अनि हजुरले भने जस्तै आफूलाई पढेर भोगेपछि चाहिँ नि यो लाइक ए मिल्छ क्या हो क्या आई वाज गोइङ थ्रु अ भेरी टफ टाइम इन माई लाइफ आई मेट अ ट्यारोट रिडर त्यतिखेर एन्ड बिफोर द पर्सन डिड माई ट्यारोट रिडिङ सी लुक्ड एट मी एन्ड सी वाज लाइक I can see a lot of pain in your eyes. मलाई तिमीले ट्यारोटै रिड नगर प्लिज मलाई लाइक यु नो टु मच अलरेडी त्यसलाई कसरी थाहा भयो भने बुझ्नु भएन लाइक आई फिल लाइक इफ दे आर गुड एट इट इफ दे हेभ स्टडिड देयर क्राफ्ट लाइक आई हेभ स्टडिड माइन एन्ड युभ स्टडिड योर्स आई विल बिलिभ इन इट अब हावादारी हो भने चाहिँ आई डोन्ट बिलिभ इन इट कतिजना मान्छेहरू फेरि दे आर भेरी गुड एट रिडिङ पिपल पनि फेरि होइन द्याट्स वेन इट बिकम्स लाइक हुन्छ नि लाइन्स आर ब्लर्ड काइन्ड अफ लाइक लेजिट भइरहेको कि के हो कसो हो त्यो पनि त दाइ इन्टुइसन हेर्नु न दाइ इन्टुइसन स्टडी गर्नु सक्नु अरू मान्छेलाई टु एम्पथाइज विथ देम टु द पोइन्ट कि यु क्यान काइन्ड अफ फिगर आउट वाट दे आर गोइङ थ्रु स्किल नै भयो नि त म चाहिँ त्यसरी हेर्छु लाइक आइम नट गोइङ अगेन इफ अ ट्यारोट रिडर इज गोना टेल मी कि लाइक यु सुड स्टार्ट अ बिजनेस अन दिस डे एन्ड द्याट इज गोइङ टु मेक यु रिच आइम लाइक फक अफ okay but I will believe ki like for example यस्तो हुन सक्छ क्या अब like a tarot reader might tell you कि you'll meet a person in let's say 2025 who's going to be the love of your life they might be off by a year or two त्यो मिल्न सक्छ if they are good at it भन्न खोजेको एउटा tarot readerले they're doing your cards right and they're like okay so you're going through this मिल्यो this is what's happening in your life मिल्यो त्यो भयो now you'll meet a person like this at this time अब उसले भनेकै टाइममा अब घडी हेरेर कुरेर बस्यो भने नमिल्ला तर त्यसको पेरिफेरीमा 1 महिना 1 हप्ता 1 वर्ष अलिअलि तलमाथि होला त्यो मान्छे इफ दे नो वाट दे आर डुइङ मिल्न सक्छ सो अगेन I will believe in it when it happens when there's enough science pointing towards it because God will do that because it's like God is real God is not going to come down and tell me कि like ओइ nasty यस्तो हो क्या यस्तै वेमा देखाउने हो नि त गडले क्या ओके सो आइ एम हियर इट फिल्स राइट यार लाइक द एनर्जी हियर इज गुड आई फिल लाइक आइ एम मेन्ट टु बी हियर त्यस्तो चिजहरू अनि ट्याक्क गडिएर यो भयो त्यहाँ हेऱ्यो त्यो भयो त्यस्तो चिजहरूले त्यस्तो बेलामा कन्टेक्चुअली मिल्न गयो भने इट मेक्स सेन्स राइट तर अब देयर आर साइकोज अल्सो देयर आर साइकोज अल्सो अनि त्यस्तोमा चाहिँ विश्वास गर्नु भएन बिहान उठेदेखि अब 11 को बज्छ 11 हिलिङ एनर्जी आम गर्नु प्रे
त्यो चाहिँ अब ठिस भयो क्या I'll manifest होइन द स्ट्रङ्गेस्ट फर्म अफ मेनिफेस्टेसन इज वर्किङ क्या फर इक्जाम्पल अगेन ल No, I 100% believe in it. Manifestation is just एउटा ignite गर्ने तिम्रो act ignite गर्ने thing. हटलाई कोहेसिभ बनाउने Exactly. तरिका मात्रै हो You put all your focus in one thing and you want that one thing and nothing else on one. What is going to be the outcome? You are going to get that one तर thing. त्यो गरेर फेरि दाइ दिनभरि ध्यान गरेर बसेर No. you have to work towards it So this is why मलाई लाग्छ misunderstood कुरा चाहिँ यो हो र मान्छेहरूले यसलाई क्रच जस्तो लिइरहेछ क्या कि म्यानिफेस्ट मात्र गरेर हुन्छ टाइपको इफ म्यानिफेस्टेसन बिना तिमी फोकस गर्न सक्छौ र काम गर्न सक्छौ यु विल गेट देयर म्यानिफेस्टेसन गरेर तिमी फोकस भएर काम गर्न सक्छौ यु विल गेट देयर म्यानिफेस्टेसन मात्र गरेर राख्छौ भनेपछि नथिङ त्यो चाहिँ अब फेरि त्यो भनेको फेरि अब अलिकति कुकु भयो क्या त्यो चाहिँ अलिकति सोच्नु अनि आई फिल लाइक मेल एनर्जी फिमेल एनर्जी भेरी डिफ्रेन्ट राइट मेल एनर्जीको लागि म्यानिफेस्टेसन इज भेरी डिफ्रेन्ट देन फिमेल एनर्जी क्या मलाई चाहिँ त्यस्तो लाग्छ क्या फिमेल एनर्जी I feel like they are more inclined towards manifestation than the labor behind manifestation. I feel like male energy is more about the work direction and less about the manifestation. त्यही भएर त दुईटै एनर्जी चाहियो अनि दुईटै एनर्जी मिल्नु पर्यो and I feel like a woman's prayer is the strongest. I feel like my dad does not pray for me that much. He doesn't even believe in God that much. His God is his work. Yeah. My mom's prayers and my dad's work is what makes me who I am. So I feel like they apply. It's your girlfriend who's like 444, 333. And if you can back it up with a sense of like labor and power behind that prayer that she's doing, that's a strong union. So I like the last time I came here, I was on very like Andrew Tate energy. And the Andrew Tate energy, I feel like I had misunderstood it. Because like, Andrew Tate le snippet ma bhन्छ kya pain is mine, joy is yours. Trouble is mine, comfort is yours. Sadness is mine, happiness is yours. But you are mine. Your side ta ab धेरै देख्न पाएको हुँदैन and then you look at all the other videos where he's like, being all testosterone and you're like, हुन्छ त्यो मात्रै नि होइन नि त. So I feel like म अहिले चाहिँ त्यो एनर्जीमा छु कि like you need that a little bit of baby 444 भएछ है, baby 333 भएछ है, त्यो पनि चाहिन्छ. But you cannot be all loony about it and be like baby 222 भयो भन्न नि मिलेन क्या. नो आई तिमीले भनेको मैले मजाले बुझेँ किनभने चाहिँ एउटा मैले कहाँतिर भिडियो हेर्दा कन्टेन्ट क्रिएसनको कन्टेन्ट आइडिएसनको क्या लट अफ टाइम्स हाम्रो के हुन्छ भनेपछि वी रिलाइ अन ऱ्यासनालिटी सो मच कि त्यो आइडिएसन फेजमा नै जब वेन यु हेभ टु कम अप विथ ऱ्यान्डम आइडिया तिमी सुरुमै त्यो आउँदाखेरि त्यो टाइममा बस्दाखेरि नै तिमीले चाहिँ यो हुन्छ यो हुँदैन लजिकली दिस मेक सेन्स नट त्यो हामीले धेरै केलाउन थाल्छौँ अरे क्या. त्यो गर्ने होइन अरे. वेन यु वान्ट टु हेभ आइडियाज यु जस्ट कम अप विथ एज मेनी आइडियाज एज यु क्यान. फिजिबल छ छैन त्यसपछि गर्ने हो. आइडियालाई चाहिँ लेट इट रोम अराउन्ड फर फ्रिली एन्ड देन पछि चाहिँ डिसाइड गर, फिल्टर गर. Before I say what I'm about to say, I'll ask you a question. Do you think we have talked about everything we need to talk about? No idea. No idea. I'll tell you why. Okay. Because this can connect very perfectly to what we started the podcast with. Like you said, before we start creating, most of the times we have this limitation. Yeah. यो चाहिँ ठिक होइन. Yeah. Right? Yeah. I had that too. For example, आज चाहिँ म रोमान्टिक गीत गर्न जान्छु, आज चाहिँ म अग्रेसिभ ऱ्याप नेपाली गर्छु, आज चाहिँ म भाइरल गीत बनाउँछु, आज म ब्याङ्गर बनाउँछु. इट्स नेभर गोना वर्क. Sometimes when you're trying to create a banger अनि रोमान्टिक लाइन्स आउँछ नि, you're like, oh, it's not making sense. It's not making sense. Rational भएन नि त. Our mind is not rational, right? That is why in any form of creation, just like, which is why I feel like I'm very happy with my process of creation in this moment, because it's very intuitive, very momentary. It's like when I go to the studio, I listen to a sample, I listen to a beat, I listen to what Subhas is talking about, what the conversation in the studio is, and I'm like, no limitations, no constraints, no nothing. Rationality नै छैन क्या त्यहाँनिर. एकदमै म अग्री गर्छु यो कुरामा यार. लाइक पिपल हु हेभ बिल्ट अप अ सक्सेसफुल करियर भनौँ न, करियर बिल्ड गर्ने बेलामा त त्यहाँतिर त स्ट्रक्चर हुन्छ यताउति अनि एउटा वेले जान्छ. बट देन लाइक
दे अप्रिसिएट आर्ट भनेको आर्टको भ्याल्यु इन लाइफ त्यही छ जस्तो लाग्छ स्ट्रक्चरबाट बाहिर निकाल्नको लागि एन्ड देन लाइक आर्टिस्टहरूको काम त्यही नै हो टु ब्रेक थ्रु लाइक वाट एभर इज सेट पहिलादेखि नै बााउन्ड्रिजहरू एन्ड लट अफ पिपल हु बिकम अल्ट्रा सक्सेसफुल त्यो त डिसिप्लिनबाटै आएको हो त्यो त ऱ्यासनालिटीबाटै आएको तर इभेन्चुली दे लिन इन्टु आर्ट दे कलेक्ट आर्ट दे ट्रेड आर्ट मनपर्छ आर्ट अप्रिसिएट गर्छन् एन्ड आई थिङ्क इट्स जस्ट लाइक हामीहरू जतिसुकै एउटा डिसिप्लिनमा भए पनि एउटा वाट इज राइट वाट इज रङको ऱ्यासनललाई फलो गरे पनि इभेन्चुली वी वान्ट टु ह्याभ द्याट फ्री माइन्ड किनभने त्यसबाट आइडियाज जेनेरेट हुन्छ एन्ड यु पिक द्याट आइडिया एन्ड टेक इट इन द्याट फेयर डिसिप्लिन रुटमा True, Dai. That's so true, Dai. It like okay, I'll tell you a story. Is like right before I went to surgery, the anesthetician came to me and he was like, "Do you want to go to sleep or do you just want this part to be numb?" Right. And my mom has gone through a surgery in her leg also, and they were they are like scaring me. Yeah, they don't know that they're scaring me because I'm like, oh my god, but I'm scared. Deep down inside, your doctor is like, I'm so scared because they're telling me ki like, Babu, they will break your bone, okay, and you will feel the noise in your head, okay. The bone that is going to bring here. Yeah. So when the anesthetician came to me and he asked, what do you want to do? I'm like, bro, please put Knock me to me sleep. the fuck out. Please, I don't want to feel any of this shit. And once they were decided, I was a bit relaxed, so I started joking because like more artist nahi hunde at the end of the day. And when they were like talking about the surgery and everything, I'm like, oh, ma to yo surgery yaha huncha ani sakeपछि म यहाँ tattoo हान्दिन्छु. And like the surgery happened, like I said, like OT ma gayo हामी and it was like chit जाउँ आज के काट्नु पर्छ. I'm like, do you have to, like, can we like like we'll get another cake, please do the surgery, right? हजुरले भनेको फिटनेसको जर्नीको कुरा गर्नुभयो हजुरले हैन. They told me it's a flex. They told me after the surgery कि like उसको muscle ठुलो भएर अलिकति bleeding मेरो you saw me the last time I was here, दाइ. मेरो muscle ठुलो भयो रे अनि bleeding धेरै भएर like अलिकति extra time लाग्यो रे. ओहो, such is life, हैन. त्यो सबै भइरहेको. Then later after the surgery is over and all, I'm sitting at home and my mom is just telling me, तँ जहिले यस्तो उटपटाङ कुरा गर्नुपर्छ. ओटीमा छस् त, you're about to go to के अरे त प्री-अपमा छस्, ओटी जान आँटेछस्, ट्याटु हाल्नुपर्ने भन्नुपर्छ तँलाई भनेर. I'm like, म आर्टिस्ट हो नि त. I don't think rationally like that. I don't know what's the right thing to say at the right moment, which is what makes me a dope artist. I don't ever want to lose that. Ever in this life. यो गीत फ्रीस्टाइल भयो, म बिस्तारै बिट पनि if I can, I'll freestyle it like that. जे छ त्यो मोमेन्टमा क्या दाइ, in the moment, because I'm supposed to encapsulate that moment using sound. Yeah. That's my craft. Yeah. If I start thinking ki like, is this right? Is this wrong? Is this appropriate to say? I don't care, man. I don't care. It's like, it's my moment. I'm on the mic. Let me have my moment, bro. I might sound crazy. I might sound fucked up. I don't care. Let me talk my shit. That's my art. Just like, I feel like that's what I want to be remembered for. Like, मैले गर्न सक्यो भने तिमीले पनि गर्न सक्छौ. Please try गर यार एकचोटि. I want that to be like my ultimate message. क्या म जिम जान सक्यो भने तिमी पनि सक्छ क्या. मैले MMA गर्न सक्यो भने तिमीले पनि सक्छ. मैले ऱ्याप हान्न सक्यो भने तिमीले पनि सक्छ. म ऱ्याप हानेर यत्रो वर्ष फ्रीस्टाइल हान्ने मान्छेदेखि मलाई एलर्जी हुँदा हुँदै पछि गएर आई क्यान ऱ्याप अफ द टप अफ माई हेड भने nothing in this world is impossible. So हजुरले भनेको त्यो स्पेसली आर्टिस्टले हजुरले भने जस्तै any form of any person who is successful in one walk of life will get tired of discipline. अनि त्यो डिसिप्लिन कम्प्लिटली लुज गर्नुभन्दा चाहिँ अलिकति chaotic आर्ट हेरेर yeah, that's the necessary chaos in my life भन्न नि मिल्यो नि त. अब त्यो क्रिएट गर्ने आर्टिस्ट नै अब धेरै ऱ्यासनल हुन थाल्यो भने where is the chaos going to come from? Yeah. If there's no chaos, how is there going to be peace? If there's no dark, how is there going to be light? So I feel like as an artist, our job is to give people that food for thought, soul food. क्या सकिँदै जान्छ क्या मान्छेको क्या. Because मेरो ममलाई मेरो छोराले कस्तो उटपटाङ कुरा गरे भनेर अड लाग्यो होला. But don't you feel like it was a breath of fresh air in the pre-op when everybody's stressed out? It's like, एउटा यत्रो लट्टै लट्टा भएको ब्रो आज होइन, and he's got like this elbow that's fractured. He's about to go into operation. चान्समा थियो. He's lucky to have a surgery today. It's like, tattoo हाल्नु पर्ला यार यहाँ है. I feel like that's a dope idea. Maybe next time when I'm here, I'll have a tattoo here. Shout out my mom, right? So
अलिकति त्यो चाहिन्छ तर लाइक नट टु द पोइन्ट कि लाइक युभ लस्ट इट अल राइट जस्तै भ्यानको कट इज इयर अफ भन्छ नि त्यति साह्रो पनि हुनु भएन अल्दो हि वाज भेरी ओल्ड वेन ही डिड द्याट राइट आई फिल लाइक इट वाज नट जस्ट बिकज हि वाज एन आर्टिस्ट अल्सो बिकज हि वाज ओल्ड तर अलिकति त्यो टच अफ म्याडनेस चाहिँ त्यो टच अफ एक्चुली त्यो टच अफ म्याडनेस छैन भने आर्ट ट्राई नै नगरी हुन्छ 100%. I mean, that is important. Like, to let yourself wander out. मलाई a lot of people that I interact with, they tell me ki like it's not possible. Don't try it. Grammy thing. Not just Grammy thing, a lot of things that I tried. तिम्रो तर एकदमै Grammy thing मा त मान्छेहरु अड्किन्छन् है. मलाई त्यो I'll tell you honestly दाइ हैन. I feel like जब मैले त्यो first time भने नि I didn't think it would be like such a big deal. Okay. That's not why I said it though है. कि like कसैले बाल दिदैन नभन्ने के रे भने हैन मैले. I mean it today also. 2025 भइसक्यो अहिले a lot of people are haters are like खै त Grammy भनेर and a lot of people that we say that no I ask them tell me 5 things that an artist needs to do to get a Grammy they don't know उनीहरुलाई थाहा छैन के गर्नुपर्ने हो to get a Grammy भनेर and Grammy is one of the things that I think I'm aiming for that seems impossible to a lot of people हजुरलाई मैले अघि भने जस्तै the goal is still there obviously that every day we are at it I remember my speech that I gave here last time. I'm not going to repeat it because my alikiti like cringe lageko थियो हैन because I've grown out of that because I was very passionate. I've grown out of the passion. I try to be wise about it really. I'm not ignorant. First I was ignorant about possibilities. Then I became knowledgeable about the possibilities and then I got very passionate about it. And I feel like your passion had bled into so many other aspects of my life. So early I'm wise about it. So the goal is still there. I'm not going to stop. 2024, 20, like whichever, I'm not going to stop. You think a year is like, you think after all these years, you think this will be the first time I miss a deadline? I've missed plenty deadlines. I don't mind. And do you really think when I get it, people are going to be like, this is not 2024? No. I feel like especially Asti Bhakkar Rabindra Daiko victory hereपछि I'm more motivated to do it because I know the amount of work it takes to be successful. Yeah. I'm not there yet. I've studied so many successful people. Ani afni close vicinity ma testo success dekhde. I'm going to stop because it's 2025. No, you people can keep saying it's 2025. Where's the Grammy? I don't care. I'm at it every day. Not just the Grammy. You know what I say? I say that's not the first impossible thing that I've said that I'll do. And every time when people say that's impossible, I always say, like in 2013, when I started rapping, they thought being a rapper was impossible. Look at it today. So you will look back on it someday and be like, okay, he made sense all along. Until that day, 24/7, I'm at it. Either in my mind, just the gym janu, MMA ganu, it's a part of building the artist. Yeah. I'm re-sculpting myself. What do I want Nasty to be like? What do I want Don John to be like? Is it going to be that skinny guy who's dark circles, looking sad? No, I don't want him to be that. I want him to look fair. I want him to walk into a room and own the room. What do I need to do that? I'm doing that every day. So it's still alive. I know I missed a deadline. That's fine by me. I'll tell you why I'm fine with it also. Because it's not like I was lying around and I missed a deadline. If मैले त्यो goal नराखेको भए चाहिँ I don't know if I would have ever learned how to mix myself, master myself, edit videos myself, graphic designing, beat production, rap off the top of my head, help so many careers along the way, create rappers, skilled rappers, all of that shit. त्यो हुँदै हुँदैन थियो त्यो त्यत्रो ठुलो गोल नराखे भए बिकज तिमीले बेस 1 मा राखेछौ र तिमीलाई 100 सम्म पुग्नु छ भने पो त तिमी 50 मा पुग्दा पनि युल किप गोइङ द तिम्रो बेस नै 10 मा छ के तिम्रो बेस 1 मा छ र गोल 10 छ भने त तिमी 9 मा त तिमी उफ्रिसक्यौ नि त 100 सम्म छ जानुपर्ने आई एम मेबी एट 50-60 राइट नाउ आई एम नट स्टपिङ एभ्री डे आई लर्न समथिङ न्यू भने लाइक लेबल भने के हो पब्लिशिङ भने के हो डिस्ट्रिब्युसन भने के हो मास्टर्स भने के हो पर्फर्मिङ राइट्स भने के हो मेकानिकल राइट्स मलाई केही थाहै हुँदैन आई वुड जस्ट बी एन अब्लिभियस आर्टिस्ट doing drugs, trying to be viral somewhere. Oh, viral huncha yaar keda ho. I'd probably be like that. I don't know that. I can still talk to my dad, who's a retired judge today,
right? And my mom, who's a homemaker, and my sister, who's a doctor, about my rap career, without anything to hide. I'd be like, oh, as a yo garyo herna yaar, yesto cha yaar yaako scene. And he like, what did you do to contribute to it? Amali yo garyo, and we can all laugh about it and like go to sleep in peace. त्यो गोल नराखे भए हुँदैन थियो क्या लाइक सो द्याट गोल इज भेरी इम्पोर्टेन्ट टु मी एन्ड आइम गोइङ टु म मान्छे नै त्यस्तो हो क्या द्याट्स माई नेचर आई विल रिच फर द स्टार्स एन्ड अन्टिल आई रिच देयर आइम नट गोना स्टप सो अ लट अफ पिपल टेल मी इन सो मेनी इन्स्टेन्सेस दिस इज इम्पोसिबल इट्स नट डुएबल आई always say like don't tell me it's impossible, tell me why so that we can make it possible because केही न केही रिजन त होला नि त त्यसलाई इम्पोसिबल भन्नलाई क्या So अहिलेको लागि whenever I talked about the Grammy, people like नेपालमा जन्मेको मान्छेले हुँदैन we got registered in America so that we can get signed to an American company which is going to help us get there. Right? We are securing our rights there. के गर्नुपर्छ 4-5 stupid reason ले गर्दाखेरि you think I'm going to let some geopolitical shit stop me from reaching my life goals? No, not in this life. Rihanna is from Barbados. She's won a couple of Grammys. अनि बार्बेडोसकोले जित्छ भने लाइक यताकोले किन सक्दैन बिकज रिहाना वाज साइन टु जेजी इज रक नेसन न्युयोर्क रिसर्च गर्नु पऱ्यो अलिकति दिस इज नट अ लट डु नट स्पेन्ड टु मच टाइम जस्ट एस्क च्याट जीपीटी नो यु विल नो अल यु निड टु नो त्यो ब्रेकडाउन गर्दा सो रियलिस्टिक फिल पनि हुन्छ होइन अनि त्यो द्याट्स हाउ इट विल सो यु द वे जस्तो लाग्छ मलाई चाहिँ लाइक फर इक्जाम्पल आइभ रेड सो मेनी बुक्स इभेन्चुली बुक्स पढ्नु लाइक अरू टाइप अफ बुक्स पढ्नु छोडेर मैले अटोबायोग्राफिज मात्र पढ्छ क्या वाइ इज बिकज जुन लेभल अफ सक्सेस हामीहरूले देख्छौँ एकजना मान्छेको उसको पछाडिको ब्याकग्राउन्ड वर्क के रहेछ त अनि त्यसपछि कहीँ न कहीँ त हम्बल बिगिनिङबाट त सुरु गऱ्यो होला मोस्ट अफ देम भनेपछि इट विल सो यु लाइक डे 1 के थियो डे 2 के थियो स्टेप 1 स्टेप 2 अनि कसरी क्लाइम्ब गरेको तर इफ अहिले तिमी हेर्छौ कसैलाई अनि उसलाई उसको सक्सेससँग कम्पेयर गर्न खोज्छौ इलन मस्क जेफ बेजोस हुएभर इट इज अर लाइक पिपल अराउन्ड यु भनेपछि त्यो त इम्पोसिबल नै साउन्ड गर्छ तर it was impossible for them on day 1 and then like they had a way and then it's just you need to figure out the way and do the work right and follow garne it cannot be same way नै हुन्छ भने जरुरी छैन but there might be a way when you don't find a way हेर्नु त दाइ I don't know what to tell you होइन when you don't find a way are you knocking enough doors true are you just a lot of people don't research because they are scared of confirmation bias लाई उनीहरूको बिट गर्छ कि भन्ने हो क्या उनीहरूको एउटा confirmation bias हुन्छ नि रिसर्च चाहिँ त्यसलाई ब्रेक गर्यो भने त now you have to start from zero with no faith also a lot of people are piggy riding on त्यो के अरे फेक कन्फिडेन्स के जुन चाहिँ मेन डर के हुन्छ भनेपछि आई माइट ट्राई समथिङ केही कुरा नयाँ कुरा अनि त्यसपछि त्यसले गर्यो मेरो रियालिटी स्याटर गर्दैला अफ द इमेज अफ द्याट आई हेभ मेड अफ माइसेल्फ when I tell myself the story about myself that I tell myself त्यो रियालिटी ब्रेक होला भनेर किन भन्दा त्यो कन्फिडेन्स हेज बिन बिल्ट अपन रिपिटेडली सेयिङ समथिङ पिपल अराउन्ड यु रिपिटेडली सेयिङ समथिङ अन्त द्याट इज गुड ठिक छ तर युआर अफ्रेड कि यु विल बी टेस्टेड अनि त्यसपछि जुन फाउन्डेसन थियो त्यो सेकी भएर जान्छ बट इफ यु कम फ्रम एक्सपिरियन्सेस इफ यु कम फ्रम अकम्प्लिसमेन्ट्स त्यसबाट तिमीले कन्फिडेन्स बिल्ड गरेका छौ भने त्यो अकम्प्लिसमेन्ट्सहरू पाउनको लागि यु मस्ट हेभ इट रिजेक्टेड लाइक हन्ड्रेड्स अफ टाइम्स सो इट इज नथिङ न्यू फर यु राइट जब एक्सनबाट तिमीले केही कुराहरू पाइरहेको छौ भनेपछि द्याट क्यारिज द्याट्स भेरी सलिड रादर जस्ट टेलिङ युर सेल्फ त्यो सेल्फ हेलुसिनेसन भन्दा चाहिँ कमिङ ब्याक टु फिटनेस नै नि दाइ राइट द्याट्स वाइ फिटनेस इज लाइक सो सेक्सी क्या अरू कसैलाई जिम पठाएर त हाम्रो बडी बन्दैन नि You can be rich like that. Somebody else can work for you and... Also, gym gaera pani, if you're just working out and doing bullshit workout, it's not going to work for you. It's you yesto matre huncha. Yeah. Right. You have to put in the work. Right. Same with mastery in any craft. True. Craft, aru kasle craft garera afu master ta huna sakdaina. That's what wealthy people are always after, again. Things that cannot be stolen. Yeah. Kasle aru mero rap skills aba mबाट ला चोरा न त ल लियो म यहाँ दिन्छु ल लैजाऊ मिल्दैन mastery त्यस्तो चिजहरूमा फोकस गरिसकेका मान्छेहरूले राइट सो कमिङ ब्याक टु द ग्रामी थिङ when I said it I didn't know it was going to turn into a sound bite क्या oh यो त ग्रामी वाला दाइ I didn't think I hope like someday I will really be the Grammy वाला दाइ like you know I'll have it here and I'll be the Grammy वाला दाइ right and a lot of people will always clown me for it I get that also my mom always say तैँले नभन्नु पर्ने इन्टरभ्यूमा क्या but I'm like मैले त नभने भए no one would like hold it against me क्या no one will keep reminding me क्या कि तैँले यो पनि भने त्यस्तो You're being held accountable. I love it. I love it. Oh, त्यही भन्नु खोजे. Other people are reminding me of my dream.
How beautiful is that, I might forget, Ray, but there's going to be someone who's like, Grammy khaida. Yes, there you go. That's why I need to work on more music. So I feel like that's lovely, right? I feel like if suruma tapeko idea or sab tapeko goal life, if people don't think it's crazy, I feel like bigger. You need to dream bigger than that. No, I mean like तिमी जुन इन्भाइरोमेन्टमा छौ with MMA and everything, देवीज र रविन्द्रकै स्टोरी हेर तिमीले त देखाएको छौ उनीहरूसँग ट्रेन गरेका छौ अनि त्यसपछि सन देयर स्ट्रगल्स तर उनीहरूको हार्डवर्क भन्दा कति वर्ष अगाडिदेखिको त्यो वर्क छ उसको आफ्नै आर्क छ दिवसको आफ्नै आर्क छ रविन्द्रको आफ्नै आर्क छ एन्ड देन समथिङ क्लिक्स एट सम टाइम तर त्यो इट्स नट जस्ट बिकज अफ कोइन्सिडेन्स चाहिँ मात्र भएन जुन त्यो लक भन्छ लक भने के हुन्छ प्रिपरेसन मिट्स टाइमिङ भन्छ होइन सो इफ प्रिपरेसन नै नभएर तिमीलाई अपर्च्युनिटी अगाडि प्रेजेन्ट गरिदियो भने त केही पनि पाउँदैन सो आई थिङ्क त्यो इन्भाइरोमेन्ट you've been around people, you've been around like MMA is like you cannot gaslight someone with MMA. तिमी खतरा छ उत्र एकछिनमै टेस्ट भइहाल्छ थाहा भइहाल्छ नि त सो those things those environment दुई हाइरस थाहा भइहाल्छ क्या मजाले सो त्यो कुराहरूले चाहिँ एकदमै ग्राउन्डेड पार्छ पनि बट एट द सेम टाइम when you're around these people I mean you see त्यो अन्डर एस्टिमेट गरिरहेको छौँ कि हामीले कतिवटा टाइम्स हाम्रो गोल्सलाई अन्त यु सी समन वर्किङ लाइक ओके यो त मेरो लागि एकदमै दिस इज माई गोल अनि मैले वर्क गरिरहेको यसमा 6 घन्टा काम गरिरहेको छ दिनको यु सी समन जसले चाहिँ 18 घन्टा काम गर्छ अनि वाज लाइक ओके मलाई त लाग्थ्यो 6 घन्टा भनेको त अति धेरै यस एन्ड इट इज मोर देन मेबी 99% अफ द पपुलेसन तर 0.01%ले के गरेर 16 घन्टा काम गरेर द्याट माइट नट बी यु माइट नट लाइक इट द्याट माइट नट बी हेल्दी फर यु but that is what it requires to be that person, right? Greatness does not always have to be healthy. That's why you go to the gym, no, right? Right, great पनि हुनु छ हेल्दी पनि हुनु छ and everything. अनि like I feel like रविन्द्र दाई दिविज दाईहरूको स्टोरी हेर्नु is like it's like seeing 444 somewhere क्या उनीहरूसँग ट्रेन पनि गरेको छ तिमीले हाउ वाज एक्सपिरियन्स उनीहरूको मैले रविन्द्र दाईसँग चाहिँ I've only met him couple of times दिविज दाईसँग चाहिँ I've trained like a couple of times mostly चाहिँ we train with Sunny Dai and everything but it's like the same program दिविज दाई चाहिँ he comes there once or twice a week and he's there on open mats open mats ma I've sparred with Divish Dai a couple of times I've sparred with him a couple of times he always tells me to relax my shoulders because I'm always like this so he's like relax because I feel like I used to always be scared of getting punched in my face so jab tyo mero ali to gai pani raheko cha ka dor I'm pretty sure ki like when I get back I'll have a little bit of PTSD yelle gardaheri but at the same time I'm ready for it like I want to relax my shoulders be there get punched in my face a couple of times because again त्यहाँ पनि अब यो म्युजिकले नै आई फिल लाइक त्यो सिकाउँछ क्या म्युजिकमा आई बिन पन्च इन माई फेस अ कपल अफ टाइम्स इट्स नट अबाउट वेदर युल गेट पन्च इन यर फेस अर नट क्यान यु पन्च ब्याक अर नट राइट सो आई फिल लाइक हो हजुरले भने जस्तै द MMA थिङ द जिम थिङ यो डिसिप्लिन इन सेल्फ विल हेल्प यु बी भेरी ग्राउन्डेड त्यो ग्राउन्डिङ छैन अब एम्बिसन मात्रै भएर नि भएन क्या त्यही भएर त प्यासन नै भन्दैछ त क्या मैले लाइक विजडम क्या प्यासनेट भएर उडिरहेको छ उडेर ल्यान्डिङ कहाँ गर्ने हो थाहा हुनु पऱ्यो क्या मान्छेलाई एन्ड यु गेट ग्राउन्डेड एन्ड देन यु गो ब्याक टु युर एम्बिसन अगेन एभ्री डे क्या बिकज त्यसले चाहिँ लाइक कन्सिस्टेन्ट एफर्ट दिनलाई हेल्प गर्छ क्या इन्टेन्स एफर्ट इज नट गर्न गेट अस एनीवेयर 100% जिममा नि गर अब आज 3 घन्टा गर्छु भन्नु भएन नि त एभ्री डे जान सक्नु पऱ्यो लाइक कन्सिस्टेन्टली जान सक्नु पऱ्यो सो त्यो गर्न चाहिँ ग्राउन्डिङ चाहिन्छ त्यो अफ टाइम चाहिन्छ अन जतिखेर नि अन मात्रै भएर पनि भएन even the ones who work 18 hours 6 घण्टा त अफ छ उनीहरू त्यो Manish that always says either explicitly relax or be hyper productive रे क्या either be like म केही गरेर छैन फुल चिल गर्दिन कि I don't care अब जब प्रोडक्टिभ छ नि फेरि लाइक मलाई गाह्रो छ अहिले अब लाइक प्रोडक्टिभिटीमा बिट गर्न सो यु हेभ टु बी either of those things सो यो एमएमएले अघि न हजुरले भने जस्तै इभन वाचिङ रविन्द्र दाई एन्ड दिविज दाईको स्टोरी नै पनि लाइक हेर्नु त लाइक लट अफ पिपल माइट थिङ्क इट्स ओभरनाइट पिपल माइट बी लाइक एउटा फाइट जित्यो एन्ड लाइक बट इन 2 years अफ ब्लड स्वेट एन्ड टियर्स कति आई क्यान ओन्ली इमेजिन आई विल प्रब्ली हेभ टु सिट विथ देम एन्ड बी लाइक दाई के भएको थियो टेल मी गाइड अस राइट अदरवाइज वी डोन्ट इभन नो the amount of struggle and like that's the thing with great men also I've read this one quote ki like if you listen to a story of success and failure closely no you cannot tell the difference right the only difference is outcome duty ma uttikai suffering छ रे क्या कुनै पनि मान्छेको सक्सेसको स्टोरी सुन्यो भने पनि you'll only hear suffering क्या मलाई यतिखेर यो भएको थियो मलाई I wanted to give up man and then यो भएको थियो and यतिखेर I was like maybe I should give up and then यो भएको थियो the only difference would be that one time they didn't give up क्या
अनि त्यसपछि चाहिँ यो भयो होइन. यहाँ चाहिँ लाइक जस्ट लाइक द लास्ट 999 टाइम्स आई डिन्ट गिभ अप. योपालि भयो यार. अनि त्यसपछि के भयो, त्यसपछि फेरि यो भयो, फेरि आई वान्टेड टु गिभ अप. इट गोज ब्याक इन द्याट लुप अगेन. क्या देयर इज दिस अनदर सेइङ कि लाइफ कस्तो अरे भन्दाखेरि पहाड छ अरे, पहाडको मुनिबाट पहाडको इट्स अ ग्रिक थिङ, आई फर्गेट द नेम. पहाडको मुनिदेखि पहाडको माथिसम्म चट्टान बोक्छ अरे क्या हामीले. अनि गड विल अगेन थ्रो द स्टोन ब्याक डाउन रे क्या. एन्ड देन वी हेभ टु कम ब्याक अगेन एन्ड देन गेट द स्टोन अप अगेन रे क्या. मान्छेको टेस्ट के हो अरे थाहा छ दाइ, टु इन्जोय द क्लाइम्ब रे क्या. बिकज वी थिङ्क कि माथि पुगेर आनन्द छ क्या, त्यहाँ पनि आनन्द छैन. माथि पुग्दाखेरि वी थिङ्क तल मिजरी छ, त्यो पनि छैन. मिजरी त त्यो चढ्नुमा छ नि त. त्यो चढ्ने बेला इन्जोय गर्न सक्यो भने मान्छेले लाइफ जितिसक्यो क्या. ल सो त्यो गर्नु सक्नु पऱ्यो जस्तो लाग्छ. त्यही भएर लाइक आई डोन्ट, मलाई सुरुमा क्या बदर गर्थ्यो क्या दाइ के कुराले, तेरो ग्रामी खै भन्दाखेरि म तँलाई देखाउँछु मेरो ग्रामी खै जस्तो लाग्थ्यो क्या मलाई. होइन मलाई अहिले कस्तो लाग्छ भन्दाखेरि कुरन एकछिन म कुर्न सकिरहेको छु भने तिमी किन सकिरहेको छैन. आई क्यान वेट फर इट, आई क्यान वेट अ कपल मोर इयर्स, आई क्यान वेट एज लङ एज आई निड टु वेट. मेरो लाइफको गोल हो यार. आई क्यान वेट फर इट एज लङ एज आई निड टु. एन्ड पिपल थिङ्क कि लाइक आई डिन्ट, मलाई त लाइक आई सेड नो, लाइक मलाई त आई डिन्ट इभन नो कि पिपल वुड गेट दिस एक्साइटेड अबाउट इट अर बी दिस नेगेटिभ अबाउट इट. मलाई थाहै थिएन क्या त्यो मान्छेले क्याच अन गर्छ भनेर. त्यो आई मिन द्याट वुड बी एन आउटस्ट्यान्डिङ स्टेटमेन्ट. सबैजना आर्टिस्ट त्यस्तै छ जस्तो लाग्थ्यो क्या. म त सबैजना आर्टिस्ट त्यसकै लागि गरेर होस् लाग्थ्यो क्या. सबैजनालाई बिलबोर्डमा पुग्नु छ, सबैजनालाई प्लेटिनम प्लेक चाहिएको छ, सबैजनालाई ग्रामी जित्नु छ. मलाई त मुभी बनाउने जो मान्छे पनि जसलाई नि अस्करै जित्नु छ जस्तो लाग्थ्यो नि त. नाउ आई नो कि लाइक होइन, कसैलाई यत्तिकै पनि पुगिरहेछ जस्तो लाग्छ क्या अहिले. अनि त्यो पुग्ने नि ठिकै छ, पुग्न पायो. मलाई अब तिमीलाई मैले त्यो पुगेको लाइक म त्यो पुग्ने मान्छे त किन ग्रामी नल्याएर भनेर ऱ्याग हान्न छैन नि त. म ल्याउँछु भनेको मान्छेलाई नि पिसमा छोड्यो, नछोड्ने भयो नि नछोड, बिकज त्यो मेरो पावरमा छैन. बट लाइक माई ओन्ली थिङ इज द गोल इज स्टिल लाइफ. I'm not gonna let a couple of if I was the kind of person who would let a couple of setbacks hold me back, I would have quit long time back, me. I don't. Like I know the amount of weight I carry, the ancestral responsibilities that I have. Not just me, like my father and like his and so on and so forth. The people that I fraternize with in my fraternity, like Yama bhayo, rest in peace to Master Subba, rest in peace to Yama, all the other rappers who were alive, who put contribute. I don't care if you love me, hate me, I don't care. I mean, your fraternity ko anda. I don't mind. Say fuck nasty. I don't care. I bet your girlfriend also says that. I don't mind that. You know? Like, you can love me, you can hate me, I don't mind. I mean, your fraternity ko, I know what I represent. I don't mind saying that. म अर्को पोडकास्टमा जाँदाखेरि यो पनि मलाई इमोच्योर लागोस्, प्लिज गड, द्याट्स अ प्रेयर होइन. तर लाइक मलाई अहिले चाहिँ आई रियली फिल लाइक आई वान्ट टु क्यारी अल द्याट वेट एन्ड किप गोइङ फरवर्ड अन्टिल एभ्रिबडी इज प्राउड एन्ड एभ्रिबडी इज लाइक वाउ यो पो हो त भनेर. त्यो नहुन्जेलसम्म एट इट एभ्री डे, लाइक ब्लड स्वेट एन्ड टियर्स, जिम भयो, एमएमए भयो, मेकिङ म्युजिक भयो, अरू के गर्नुपर्छ, जस्ट नेम इट एन्ड आइ एम हियर फर इट. कि मेरो क्राफ्ट हो यो, मेरो लाइफ हो. आई हेभ गिभन इट 12 years of my life at this point. I'm not going to stop. I'm here until the end of time. This is me. That's what I feel like. Now, with content creations, ko kurama pani, we'll discuss about the creative process pani election ma. Do you feel certain cheese or restrictions? Like, a lot of times, early recently, conversation aayirako cha over censorship ko ekdamai kuraharu aउँछ. Mostly political level ma हुन्छ. तर it's not just for politics ko kura matra hoina. Basically, when something applies to one thing, eventually it spreads across everything, right? And so and पहिला पनि I think V10 को कसको हरुमा के हामीले सुनिसकेका छौं. Do you worry about your censorship ko kura? No, I don't. I mean, like, I have a lot of songs that are like that have gotten me kind of into trouble, right? I don't mind. I'm blacklisted from like a lot of media houses, like just because of my music. I don't mind that. Please censor me more if you can, because if you try to censor me, I'm pretty sure people will rise up. It's the same thing that happened to you, right? People are not going to let you be censored if you're saying the right thing. If you're in the right, if you're in the wrong, people will come and say like fuck off ke bole. But if you're in the right, no, and if people try to censor you, त्यो अर्को मान्छेलाई पनि मोरली के एउटा रेस्पोन्सिबिलिटी फिल हुन्छ भन्दाखेरि भोलि गएर मैले नि त केही सही भन्ने बेलामा मलाई पनि त रोक्न खोज्ला भन्ने हुन्छ नि त. अनि यो फ्रिडम अफ स्पिच भनेको त एकदम क्रिटिकल कुरा हो नि त. द्याट इज वाट डेमोक्रेसी इज बिल्ट अपन. नो, सो आई डोन्ट माइन्ड सेन्सरसिप. लाइक यु क्यान ट्राई,
ट्राई गर न जस्तै कुनै पनि कन्भर्सेसनलाई तिमीले सेन्सर गर्न खोज्यो वा गीतलाई सेन्सर गर्न खोज्यो भने अहिलेसम्म के भएको छ थ्रु आउट द वर्ल्ड त्यसको भिजिबिलिटी म्याक्सिमाइज हुन्छ क्या द बेस्ट थिङ यु क्यान डु टु समथिङ यु वान सेन्सर इज लिभ इट अलोन एनी कन्ट्रोभर्सीको कुरामा एनी कन्ट्रोभर्सी कुरामा if you want it to maximize talk about it yeah if you don't want it to maximize leave it alone yeah so same applies for people who want to censor us also if we say something they don't like and they are powerful rich wealthy whatever they have influence if they try to censor us अब हेर त magnifying glass मा हाल्दियो क्या तिमीले त्यसलाई हैन so I'm not scared of it I try to make sure that I'm morally responsible about what I say चाहिँ like मैले what I'm saying do I mean it or not is it true does it ring true in my soul or not त्यो चाहिँ मलाई एकदम म्याटर गर्छ तर त्यो बाहेक यसले के भन्ला यो मान्छे यो त अलिकति पावरफुल मान्छे अरे सो होइन प्लिज गिभ मी द मोस्ट पावरफुल पर्सन आई विल स्पिक अगेन्स्ट इट इफ आई हेभ टु आई डोन्ट माइन्ड द्याट आर्ट ऱ्यासनल लाइक र स्पेसली आई थिङ्क हिपहप इज बिल्ट अन द्याट फाउन्डेसन राइट रिभोल्टिङ अगेन्स्ट द इन्स्टिट्युसन्स अलिकति यो ट्याटुको उटपटाङ कुरा जस्तै क्या आई डोन्ट माइन्ड अलिकति उटपटाङ कुराहरू क्या आई एम नट अलवेज थिङ्किङ ऱ्यासनली हजुरले भने जस्तै हिपहप इज रेभोल्युसन इन इट्स सेल्फ क्या ट्रु प्यान्टमा यहाँ लाउनु होइन हामी अलिकति तल लाउँछ नि त स्वाग क्याप यस्तै होइन हामी अलिकति लिटल बिट स्वाग होइन द्याट्स वाट वेयर बिल्ट अन कपडा यत्रो टी सर्ट लाउनु होइन हामी यहाँसम्म आउने बिल्ड नै त्यसरी भएको हो नि त अझ लाइक इफ यु गो ब्याक टु द रुट्स अफ लाइक हाउ इट वाज मेड इट केम फ्रम अफ्रिकन अमेरिकन पिपल हु वर रिभोल्टिङ अगेन्स्ट all the oppression. Yeah. That's why they use the N word so prevalently. That's why I don't use N word in my music. Because when they use it, it's very powerful for them. They are using that word to satire all that history against them. If I use the N word, it's very wrong of me because I'm not a part of the like neither am I the oppressor nor am I the oppressed. So I need to stay out of that business. Out of the respect for the craft, I've never used the N word on the microphone ever and I don't think I ever will. Nepali rapper ko janale garcha because I'll tell you why they never dream of meeting Jay-Z. Malai kunai din Jay-Z lai bhetyo and if he's going to play me that song with the N word I don't know what to tell to Jay-Z. He'll be pissed at me. I'm still like I'm thinking like that. So again censorship testo kurama I censor myself. No, I'm not going to say the N word. I'm not going to make a Jew joke in my songs. I'm not going to like do those things. बट त्यो बाहेक अब साँचो कुरा बोलिरहेको हो भएको कुरा बोलिरहेको भने चाहिँ प्लिज डोन्ट स्टप मी एभर लाइक गड मस्ट कम डाउन एन्ड बी लाइक नेक्स्ट यु नो वान एन्ड देन आई डिबेट विथ गड लाइक ब्रो किन ठिकै भन्दा हो नि त मैले होइन र भनेर सो आई डोन्ट माइन्ड द्याट आई एम नट स्केयर्ड अफ इट पर से म भन्छु मनमा लागेको कुरा चाहिँ जहिले पनि मेरो गीतमा इभन माई मामु सेज सोसियल मिडियामा नबोल फेसबुकहरू इन्स्टाग्राममा नबोल जे भन्यो गीतमा भन्न ऱ्यापर हो नि त भनेर लाइक इट्स माई मम यु नो सो अब त्यत्रो सुनिसकेपछि इफ आई स्टार्ट बिग स्केयर्ड सेम अन मी न सो आई एम नट रियली वरिड अबाउट सेन्सरशिप पिपल हेभ ट्राइड like I've released a couple of songs and people were like, so no, a few people in these places are like kind of angry. Let them be. What are you going to kill me? I like, ke garcha ta like kidnap me. You can't remove my song. I'm not going to remove it out of fear. Right? So that's how it is. Huncha censorship huncha dai. Like this will be a whole different podcast of a video. Because now it's about government, it's about policy, socio-economics. हाम्रो देशको त्यो त अब थाहा छ देश नि दाइ हामीलाई कति भनिराख्ने एकदम दिस इज गाई पाण्डे जोक्स भन्ने त्यो थाहा छ त्यसले एकदम पोलिटिकल सटायरहरू गरेर हुन्छ विथ ऱ्याप यताउति ऱ्यापर होइन ब्रो तर उसले चाहिँ ऱ्याप गरेर खै के हेरौँ न एउटा नै हुन्छ पाण्डे जोक्सको पोलिटिसियन्सहरूलाई डेन्जर ऱ्यापर के सटाएर हानिरहेको हुन्छ कि होइन युट्युबमै खोज न पाण्डे जोक्स भनेर खोज न यो ब्रो पनि यो ब्रोलाई समात्यो भने चाहिँ अनि ल नेपालमा साँच्चैको फ्रिडम अफ स्पिच छैन भनेर म मान्छु यार कसम भने उसले चाहिँ आई थिङ्क इज प्लेइङ विथ त्यो कहाँसम्म रहेछ भनेर टेस्ट अलिकति तल तल त उसको कुनै भित्र जाउँ न त्यो फाइल भित्रैभित्र जाउँ न च्यानलभित्र जाउँ न च्यानलभित्र जाउँ न च्यानलभित्रै छिरौँ त भिडियोजमा जाउँ त कतै ऊ यसमा छ कि छैन मलाई आई हेभ नो आइडिया उसको इन्स्टाग्राम टिकटकहरूमा चाहिँ छ तलको तलको तल तल यो अरूहरू पनि छ सो आइ एम रनिङ एन्ड देउवालाई हग ती बाहिर छन् म कुर्सी चाहिँ च्याप्प लेफ्टको हेर्नु सुनौँ त लेफ्टकोलाई हल्का सुनिदिउँ न एकचोटि कस्तो रहेछ फेरि अर्कै
खै यो भल्युम दिनु हल्का ब्याक Oh my god. Oh my god. अलिक डार्क ब्रुटल छ ब्रो Like उसको सबै यस्तै टाइपको छ कि अलि यो म is that Robbie Lamisan? बनाएको Holy shit. Holy shit. This guy has some sarcasm है यो मान्छेको चाहिँ अलि दाइ हेर्नु न यति त भन्न पायो नि त he did kill I've said it in my song क्रान्ति भन्ने एल्बममा क्रान्ति भन्ने गीतमा क्रान्तिको नाममा 17,000 जना काटमार त भएको कुरा हो नि त त्यति त भन्न पायो होइन लाइक ल अब I'm not gonna name names but like a very famous person in our country was accused of sexual abuse to like a few pageant winners outside. He's very powerful, influential, and a lot of people didn't believe in it because legit source about the news athena. I spoke about it. New York Times posted about it. Nobody cares. यो मान्छेलाई भोलि गएर जेल हालेछ भने नि सरकारको गल्ती होइन क्या दाइ जनताको गल्ती हो क्या जनता डज नट गिभ अ फक नि त जनतालाई बालै छैन जनता टिकटकमै व्यस्त छ जनता इन्स्टाग्राम रिलमै व्यस्त छ कुनै पनि इस्यु आयो भने 2 दिन त्यसको बारेमा कुरा गर्छ त्यसपछि फेरि सक्यो बिर्सियो मान्छेले नयाँ इस्यु के छ एस्केसमै मा पुगिहाल्छ क्या हामी फेरि we're always stuck on something like that. Oh, hello, Zane ho. Right, is that one right? We'll find some other thing like that. That's trendy right now. That everybody can joke about. That's relevant in the cafe today. Yeah, चिया पसलमा के relevant छ त्यो मात्रै matter गर्छ नि त हामीलाई. Are we willing to sit down and talk about who killed our king way back? Tell me please. I still keep asking that question all the time. Who killed our king? It's not his son. I know it's not his son. You're telling me that a son killed his father because he didn't let him marry who he wants to marry. I'm pretty sure when I tell my dad that I want to marry a certain person, he's going to be like, no, don't marry that person. I'm not going to kill him. I'm not even the king. I'm not even the prince. Why would a prince and a king go to dynamic? So I'm pretty sure that was not the case. सबजना पत्यायो राजाको कुरा त्यस्तो हुन्छ हाम्रो देशमा अनि यो मान्छे भोलि गएर गड फरबिड नट विशिङ जेल अन एनी पर्सन एभर इन दिस लाइफ सबैजना लाइक फ्री एभ्रीबडी होइन हु इज नट अ क्रिमिनल राइट यो मान्छे भोलि गएर जेल गयो भने इट्स नट बिकज द गभर्मेन्ट नोज कि लाइक विल डु दिस पुट द पर्सन इन जेल एन्ड 2-3 days later we're going to come up with a scandal and everybody's going to forget about everything and everybody's back to their normal life. त्यो थाहा छ नि त मान्छेलाई सो इट्स लेस अबाउट सबैको सल्युसन नि दाइ वेक अप अन टाइम सबै जनता क्या वेक अप अन टाइम बी मोर कन्सियस रिसर्च बी एजुकेटेड त्यो भयो भने नि यहाँ कसले तानासाही गर्नै सक्दैन नि मान्छेले तानासाही हुन दिने नै अनएजुकेटेड पपुलेसनले हो नि त पपुलेसन एजुकेटेड छ भने बङ्गलादेश भने त बङ्गलादेश वाज ह्यापनिङ एभ्रिबडी लाइक नेपालमा नि यस्तै हुन्छ हुँदैन पोसिबलै छैन किन थाहा छ बङ्गलादेशमा कलेजबाट सुरु भएको त्यो क्रान्ति यहाँनिर कुन चाहिँ कलेजमा क्रान्ति हुन आँटेछ मलाई प्लिज देखाउनु त अस्कलमा हुन आँटेछ कि टियुमा हुन आँटेछ कि शङ्करदेव कहीँ हुन आँटेको छैन बिकज मोस्ट अफ द पिपलको गोल के छ टिआइए सम कन्ट्री विच एभर कन्ट्री यु क्यान गो टु छ क्या मोस्ट अफ द पिपल द्याट आई स्टार्टेड डुइङ दिस विथ आर अलरेडी अब्रड लाइक 2-3 of us left here. कहाँबाट हुन्छ क्रान्ति दाइ अनि बुढापाकाहरू हार मानिसक्यो हाम्रो ड्याड ममको यस्तै हो बच्चाहरू हामीभन्दा अलिक यङ मान्छेहरूलाई थाहै छैन के गेम भइरहेछ हामीलाई अलिअलि थाहा छ हामी नै पनि वी बिकम नम टु इट सो यो मान्छे जेल जानु कुनै पनि फ्रिडम अफ स्पिचको बारेमा इस्यु आउनु करप्सन भइराख्नु किन नेताहरू पनि लाइक वाट्स द वर्ड थेत्तरो भइसक्यो क्या उनीहरूलाई थाहा छ यस्तै हो भइहाल्छ नि 1-2 महिना हो त्यसपछि बिर्सिहाल्छ नि भइसक्यो क्या 100% कन्सियसनेस एजुकेसनलाई कलेजमा स्कुलमा गएर पाउँछ भनेर नसोची हुन्छ आफै पढ्नु थाल्यो आफै रिसर्च गर्न थाल्यो बिकज त्यहाँ पनि प्रोपोगेन्डा नै हो नि त त्यहाँनिर नि त्यही मोस्ट अफ आवर अर्निङ इज फ्रम एग्रिकल्चर कहाँ भइरहेछ यो एग्रिकल्चर मलाई नि देखाउनु न प्लिज अब रेमिटेन्स भन्ला
अब त्यो रेमिटेन्सको पैसा नि यहाँ आएर केही भइरहेको छ कसैलाई वी हेभ नथिङ, केही थाहा छैन क्या। अल वी नो इज वान थिङ दाइ, नेपालमा भ्रष्टाचार हुन्छ दाइ, देश विकासै भएको छैन। प्रचण्डले नयाँ नेपाल भन्थ्यो, खै अहिलेसम्म बनाएको छैन, त्यति मात्रै थाहा छ हामीलाई। किन भएको किन नभएको थाहै छैन। जब त्यो थाहा भयो तब पो क्रान्ति हुन्छ त। 17,000 जना दाइ, द्याट इज भेरी ट्रु। मैले मेरो आफ्नै गीतमा नि भनेको छ, त्यही कुरा भनेको छ, क्रान्तिको नाममा 17,000 जना काटमार त क्रान्तिको नाममा लुटपाट गर्ने काम भएको छ। सबले भन्छ क्रान्ति आइरहेछ, खै त कहाँ गयो क्रान्ति, कहीँ गएको छ, कहाँ गयो क्रान्ति, खै आइपुगेन त यहाँसम्म। आउँछ भन्थ्यो सबजनाले, डोल्पाबाट सुरु भयो यहीँसम्म आउँछ भन्थ्यो, खै आइपुगेन। तिम्रो क्रिएटिभ प्रोसेस चाहिँ कस्तो हुन्छ? किनभने चाहिँ लाइक फ्रम द भेरी स्टार्ट द काइन्ड अफ टपिक्स आई वान्ट टु राइट अबाउट, या भन्छ कसरी लेख्ने, किनभने पहिला सुरुमा त के को बारेमा लेख्ने भन्ने कुरा आउँछ होला, अनि त्यसपछि लेखिन्छ होला, लाइक ओभरअल तिमीले कसरी हेर्छौ फ्रम द भेरी स्क्रच हेर्नु पऱ्यो भने? एउटा अब मेरो फर्स्टमा क्याटेगोराइज गर्दाखेरि मैले लिङ्ग्विस्टिकली ल्याङ्ग्वेज वाइज क्याटेगोराइज गर्नु पऱ्यो होइन, नेपाली गर्छु कि इङ्ग्लिस गर्छु भनेर। सो द्याट्स तिम्रो फर्स्ट अल्टिमेटली भनेको टप टियरमा भनेको त्यो लाइक मेरो फर्स्ट डिसिजन। मेरो जोनहरू हुन्छ क्या दाइ। ओके, समटाइम्स आइ एम इन द जोन। जस्तै म अरू प्रोसेस नै नहुने पनि हुन्छ कि? हुन्छ है, कहिलेकाहीँ म इङ्ग्लिस गीत गाउन छिरेर के गरेर निस्किन्छु, त्यो नि हुन्छ। हजुरले भनेपछि त्यो ऱ्यासनली सोच्नु थालेर त्यो हेर्न दिएन मैले क्या, त्यही भएर म एकदम फ्री फ्लोइङ मोडमा जान्छु फर्स्टली चाहिँ। जस्तै अब कहिलेकाहीँ मलाई कस्तो हुन्छ भन्दाखेरि मैले इङ्ग्लिस एल्बम एउटा सकाइसकेँ अरे, अहिले पनि मैले इङ्ग्लिस एल्बम 24वटा गीतको सकाएर राखेको छु। अब मलाई सबजनाले के भनेको छ दाइ, नेपाली गीत गाउनुपर्छ तिमीले, नेपाली गीत चाहियो नि त, नेपाली सुन्छ नि त भनेर दिइरहेको छ मलाई। आई एग्री विथ इट। सम पिपल आर लाइक यही एल्बममा नेपाली गीत पनि छिराइदेऊ। ए यार यहाँ हट बोय समरको कुरा भइरहेछ, अब म कहाँ क्रान्ति शान्ति गरेर बस्नु। अनि फेरि अगेन मेरो नेपालीमा एउटा लिमिटेसन पनि छ, म नेपालीमा नेसेसरीली R&B रोमान्टिक गीत मलाई आउँदैन। कसैलाई अब आई डोन्ट नो वाट टु से, लाइक जुन तारा टिपेर लगाइदिन्छु हो कि तिमीलाई चुरा पोते, मलाई आई डोन्ट नो, द्याट्स नट मी। इङ्ग्लिसमा म के भनेर हुन्छु होइन, लाइक आई से अ लट अफ एक्सप्रेसिभ थिङ्स अल्सो, आई से अ लट अफ पोएटिक थिङ्स अल्सो होइन। नेपालीमा मलाई त्यो भन्न नेसेसरीली आउँदैन। सो नेपालीमा मेरो इट्स इदर अग्रेसिभ अर सोसियली कन्सियस भनौँ न। अनि यो पनि म कहिले पनि क्रिएट गर्दाखेरि क्लासिफाई गर्दिनँ क्या दाइ, इट्स पोस्ट क्रिएसन क्या। बिकज आई अल्सो ट्राई टु ह्यान्डल द बिजनेस एन्ड माइसेल्फ। सो आइ एम लिसनिङ टु इट, आइम लाइक ओके सो यो गीत चाहिँ अलिकति सोसियली कन्सियस रहेछ, अनि यो गीत चाहिँ अलिकति एग्रेसिभ पन्च लाइन युथ सेन्ट्रिक छ, यो गीत चाहिँ अलिकति R&B डिरेक्सनमा गयो, अनि यो गीत चाहिँ अलिकति यो त्यो म बनाउँदाखेरि चाहिँ फेरि सोच्दिनँ क्या। सो बनाउँदाखेरि इट्स अलवेज कि लाइक एज अ त्यो फ्री। जस्तै अब हजुरले मलाई यो देखाउनु भयो नि, अब म यसको दलदलमा छिर्न सक्छु क्या घर गएर, पाण्डेजी जोक्स के रहेछ, अनि त्यहाँबाट यहाँ पुग्छु। अनि एउटा सोसियल इस्यु केले मलाई स्ट्राइक गर्छ क्या, एन्ड देन आइल बी लाइक म गएर यसको बारेमा लाइक के भन्छु यार आज भनेर क्या। मैले त्यस्तो हत्याकाण्ड भन्ने गीत छ, मेरो समाचार भन्ने गीत छ। समाचार भन्ने गीतमा चाहिँ लाइक अगेन हाम्रो गर्ने नेम्स बट लाइक माइती घरमा एउटा काण्ड भएको थियो हाम्रो देशमा, एउटा गाडीले मान्छे लाइक होइन लाइक स्कर भएको थियो अलिकति होइन। Oh, that's what happened. Nobody talks about it. I'll tell you something funny, okay? Subhash and me, we got our driving license 8 months back. Yeah. We got it like 8 months back. ए हामीले दिनुपर्छ ट्रायल, हामीले सिक्नुपर्छ गाडी चलाउन म्यानुअलमा होइन। अनि ट्रायल दियो, मेरो मामुले 3 चोटि दिएर पास गर्नुभयो ट्रायल होइन। सी गट हर लाइसेन्स, एभ्रीबडी इन माई फ्यामिली हेज अ लाइसेन्स। भोलि गएर इफ वी ब्रेक अ कपल अफ रुल्स, एउटा पाल हुन्छ लाइसेन्समा, 2टा अनि 3टा बन्द हुन्छ, त्यसपछि खारेज हुन्छ नि। अरूको चाहिँ हुँदैन, हाम्रो मात्रै हुन्छ। ल भनेको जस्टिस भनेको त इट्स इदर फर एभ्रीबडी, इट्स फर नो बडी है, राइट? सो मलाई चाहिँ यस्तो कुराहरूले एकदम बदर, आई फिल लाइक द्याट्स माई ड्याड टकिङ थ्रु मी, बिकज माई ड्याड डजन्ट लाइक इन्जस्टिस। हि अलवेज टेल्स मी, मलाई अलिकति अन्याय देख्यो भने रिस उठिहाल्छ क्या बाबु भनेर भन्छ। आइम लाइक मलाई पनि क्या, मलाई भन्नै पर्दैन क्या अन्याय भयो कि त न्याय सबैलाई छ कि त न्याय कसैलाई छैन। सो मैले त्यसको बारेमा गीत गरेको छु। त्यतिखेर आई वाज भेरी डिप इन्टु नेपालमा मान्छे युवा किन विदेश गइरहेको छ, के भइरहेको छ देशमा, किन फ्रस्ट्रेटेड छ हाम्रो युवा भनेर। अनि दिज आर द थिङ्स द्याट स्ट्रक मी। अब हाम्रो देशमा राजै त्यसरी मारेको, हाम्रो देशमा फेमस इन्फ्लुएन्सर मान्छे सबै यस्तै छ, पावरफुल धनी मान्छे सबै यस्तै छ, सबैतिर माफिया भन्ने गीत छ। यता सुनमा पनि माफिया, नुनमा पनि माफिया, तिर्खाको नि माफिया, मन्दिरमा पनि माफिया, मूर्तिको नि माफिया, स्कुलमा पनि माफिया, टिचर पनि माफिया, पुलिस पनि माफिया, खेल खेल्न गयो सट्टाबाजी छ। रवि लामा जाने पो भन्न आइरह मलाई, हाम्रो के अरे ऊ दाई विजय साई दाई, मान्छे बजाइ छ यतापट्टि, यता छुट्टै चल्ला छ। अहिले नयाँ तिनडम लिएर आएको छ दाई। एकदमै मेडिटेसन टाइपको समथिङ के भएछ है? लास्ट टाइम हामीले कुरा गरेको थियौँ दाइ। एभ्री टाइम वी डु है, नयाँ प्रोफेसन हुन्छ ब्रोको त फेरि।
सी द्याट्स वाज गोइङ अन. अनि त्यो सबैमा अब एउटा कोही पनि अलिकति कन्सियस युथले यो सबै हेऱ्यो भने त राइट त्यो उसलाई कता अस्ट्रेलिया कि युएस कि क्यानाडा कता कता जाउँ हामी हुँदैन त भइहाल्छ नि. केही नभए इन्डिया पनि जान्छ हो मान्छे क्या. किन त्यहाँ केही छ अब त्यहाँ गएर फेरि छुट्टै स्टोरी छ है. त्यहाँ गयो त्यहाँनिर पनि मैले लाइक आइभ सेड इट इन सो मेनी पोडकास्ट यत्रो हालेर फोन गर्छ क्या मलाई केटाले. दाइ डिप्रेस दाइ म त डिप्रेस यहाँ बुवा आमा छ, यहाँ फ्यामिली छ, सोसाइटी छ, त्यहाँ कोही छैन. के ड्रग खाएर बसेको छ होस् छैन, के खाएर के को तालमा हो थाहै हुँदैन क्या मलाई त. दाइ टकिङ टु मी लाइक दाइ मलाई प्लिज म त आजकल पहिला त खप्थेँ पनि. म त अहिले लाइक प्लिज मलाई यसो लाइक तिमीलाई म अहिले आई युज सम एक्सप्रेसिभ वर्ड्स. तेरो त्यो माल उत्रेपछि फोन गरेँ मलाई भन्छु क्या. मलाई त्यो मालको ट्रिपमा फोन नगर त प्लिज. म यहाँ के गरिरहेको छु लाइफमा आफ्नै कुदिरहेको छु होइन. मलाई ल्याङ नगर भनेर भन्छु क्या म अहिले. So I choke up when I say that. I don't like it. These are people that I grew up with. These are people that I wanted good for. अब यहाँ यस्तो छ त्यो छोडेर उता जान्छ, उता त्यस्तो छ, अनि भाँसेको छ. सबैको एन्सर सल्युसन अब हजुरलाई टु सम एक्सटेन्ट थाहा छ, मलाई टु सम एक्सटेन्ट थाहा छ. अब हामी भन्दै हिँडेर भएन. मान्छेले आफै सेल्फ रियलाइज गरेर त्यसमा गर्नु पऱ्यो, लाग्नु पऱ्यो मान्छे. अब कसैलाई अब तिमी बिहान टाइममा उठेर तिमीले अलिकति अनुशासन जीवनमा ल्याएर तिम्रो लाइफ इम्प्रुभ हुन्छ भन्दाखेरि उसले पत्याउँदैन भने उसलाई कसरी हाउ विल बी हेल्प देम दाइ? पोसिबलै छैन नि. केही भनेर ल फर्गेट अस दाइ. रविन्द्र दाइलाई हेर न यार, कति दुःख गऱ्यो होला त्यो मान्छे. लाइक द अमाउन्ट अफ डिसिप्लिन इट टेक्स टु बी एन एथलिट. त्यो पनि प्रो फाइटर क्या दाइ. गएर जितेर आयो त दाइले हल्लाइदियो त. हुँदो रहेछ नि त. गऱ्यो भने यहीँ बसेर बजाउनको भाग होइन त हाम्रो दाइ. त्यहाँबाट आएर पनि गर्न सक्दो रहेछ त मान्छेले. यहाँको मान्छेहरू काठमाडौँमा जम्मेहरू मान्छेहरू गाह्रो छ. गाह्रो त छ त नि होइन. अभियसली गाह्रो छ नि. सजिलो छ भने कसैले भनेको थियो सक्सेसफुल हुन सजिलो छ भनेर कतै कहीँ लेखा छ. मार्कस अरेलियसको पालादेखि भनेको छ यो गाह्रो छ है. तँलाई हुनु छ भने गाह्रो छ होइन, नहुने भने नहु. हुनु पनि छ, गाह्रो छ भनेर रुनु पनि छ. त्यसरी त भएन नि त. सो सेन्सरसिप होला आफ्नो ठाउँमा. सेन्सरसिपलाई बिट गर्ने भनेको सरकारले होइन दाइ, जनता उठ्नु पऱ्यो नि. 230% ट्याक्स लाग्छ दाइ गाडीमा. छोडिदिनु न, म सक्दिनँ क्या दाइ. पर्सेन्ट भनेको आउट अफ 100 हो नि. 230 यस्तै छ, के गर्ने अब दाइ? आर यु कम्युनिस्ट भनेर लास्टमा कुरा छ त्यो हो कि नभन्नु न होइन. अरू बेला त छौ कम्युनिस्ट तिमी होइन. जस्तै हाम्रो ड्याडहरू कम्युनिस्ट हुन पायो बिकज हम्बल बिगिनिङ्स. अफकोर्स दे वुड वान्ट द स्टेट टु रिडिस्ट्रिब्युट द वेल्थ, टेक केयर लाइक सोसल वेलफेयर होस् भन्ने हुन्छ. इक्वालिटी फर अल, युटोपिक थट नो. अब कम्युनिस्ट भनौँ न हाम्रो कमरेडहरूले कमाउनु भयो होइन. स्विजरल्यान्ड बनाउन नसके पनि ब्याङ्कहरू भरिदिनु भएको छ. उहाँको ब्याङ्कहरू भरिदिनु भएको छ नि होइन. अब अझै कम्युनिस्ट नै हो त हजुरहरू? अलिकति होइन नि त. त्यो त क्यापिटलिस्टिक भयो दाइ होइन. भन्नु न, आइ एम गोइङ टु अमास अल दिस क्यापिटल फर माइसेल्फ. राइट. त्यो त हुँदैन, हुनुपर्ने चिज हो नि त कुनै पनि कम्युनिस्ट स्टेटमा. अब भ्याल्युज लाइक अब यतापट्टि मैले भने यतापट्टि छुट्टै पडकास्ट चाहिन्छ क्या दाइ यसको लागि. एउटा पडकास्ट इज नट इनफ आज भन्छु म त दाइ. सिरिज अफ पडकास्ट चाहिन्छ क्या दाइ यसको लागि. के भएन दाइ हाम्रो जनताले सोच्नु न. लाइक मलाई थाहा भएको जानेको बुझेको मैले लोड सेडिङ भयो, भुइँचालो भयो, जुन फेरि भइरहेछ फेरि लोड सेडिङ हुँदै. अब अहिले हुने तर्खर छ होइन. लोड सेडिङ भयो, भुइँचालो भयो, नाकाबन्दी भयो, कोभिडको बेलामा के भयो त हामीलाई थाहा पनि छैन होइन. कतिजना के हो टिक्थ्यो त्यो त. and still we're here. Gotta keep going. You gotta like you gotta keep persevering. To like the बाटै छैन नि त. I understand why it might sound a bit arrogant and psycho when I say like I'm a Grammy लिएर आउँछु, I'm going to be like an internationally recognized artist and all that with so much of conviction and confidence because देशको हालत यस्तो छ and look at him, he's a bit cuckoo जस्तो लाग्छ क्या. तर a lot of people also tell me कि maybe you are born in the wrong country and I always tell them कि like no right country, right place, right time क्या. मेरो मेसेज नै त्यही हो क्या. हो त्यो सबै भइरहेको छ, हो गाह्रो छ अनि त्यही पनि हामीले गरिरहेको छ भने सबैजनाले ट्राई गर्यो भने नि बल्ल क्रान्ति हुन्छ क्या.
सो मेरो क्रिएटिभ प्रोसेसको कुरा गर्दाखेरि चाहिँ सो वी किप ड्रिफ्टिङ टपिक्स विच इज अमेजिङ अगेन लभली आई लभ इट होइन मेरो क्रिएटिभ प्रोसेसमा चाहिँ लाइक देयर इज क्याटेगोरिज अफ थिङ्स द्याट आई डु लाइक नेपाली गीत सोसियली कन्सियस ब्याङ्गर विटी पन्च लाइन्स आरएनबी रडा इङ्ग्लिसमा गर्दाखेरि आरएनबी हो कि अब अलिकति एग्रेसिभ ऱ्याप हो कि जस्ट लाइक बार्सहरू लाइक स्ट्रेट अप हिपहप हो कि बुम ब्याप लाइक त्यसरी पनि क्याटेगोराइज गर्छु कहिले काहीँ लाइक यो त ट्र्याप बिटमा रहेछ यो अलिकति ड्रिलमा रहेछ यो अलिकति बुम ब्यापमा रहेछ बट नेभर एटलिस्ट आई वुड नट से नेभर पहिला गर्थ्यो होला एटलिस्ट फर द लास्ट 5-6 इयर्स कहिले पनि स्टुडियोतिर आज म आरएनबी गीत गर्छु भनेर चाहिँ कहिले भनेको छैन क्या के हुन्छ हेरौँ न आज अलिकति बार हान्न मन छ मलाई भन्छु म कहिले काहीँ आज अलिकति बार हान्न मन छ मलाई लाइक आई वान बी लाइक आई वान गिभ सम विजडम टुडे भनेर लाइक त्यस्तो हुन्छ मलाई होइन तर इट्स नेभर लाइक कि लाइक त्यो सबै आई फिल लाइक इट्स लेफ्ट इट सुड बी लेफ्ट फर आफ्टर क्रिएसन क्या सो बेसिकली एउटा सर्टन थिङ हुनसक्छ या नहुन पनि सक्छ तिम्रो वेन यु वक इन्टु इट स्पार्क अफ इन्सपिरेसन चाहिँ जहिले हुन्छ लाइक सो त्यसपछि अनि वाट एभर यु फिल लाइक फ्लो अनुसार गयो एन्ड देन एट दि एन्ड यु फिगर आउट लाइक मलाई गीतको नाम पनि थाहा हुँदैन ओके गीतको नाम के हो भनेको वाट इज द वर्ड द्याट वी सेड द मोस्ट द्याट्स द नेम अफ द सङ कहिले काहीँ हुन्छ त्यो इट्स नट लाइक डेफिनेट लाइक इट्स म्यारिएबल प्रोसेस छ इट चेन्जेस ओभर टाइम एन्ड आई फिल लाइक द्याट्स द ब्युटी अफ इट दाइ जबसम्म मैले त्यो हुने दिएँ त्यतिखेरसम्म आई कुड नट बी अ गुड आर्टिस्ट जस्तो लाग्छ लट अफ आर्टिस्ट विल लिमिट themselves by creating those restrictions right away. True. Same with podcastingमा पनि मेरो approach I've tried doing that questions-हरु राखेर and I see a lot of people questions-हरु note गरेर and then it becomes question answer type को thing can I don't enjoy it and त्यसपछि त्यो I know के exactly यही outcome आउँछ भनेर तर if I come out completely blank जस्तो कि आजको बेलामा लाइक अघि हामीले कुरा गर्दा केही छ अझै नो नथिङ केही छैन आई नो तिमी र म बसेर गफ हुन्छ off the top of our heads here we go freestyle this is as freestyle as it gets and here we are with another episode दाइ त्यही भएर फ्री फ्लो मा जान दिनु पर्यो that's I feel like the best creative process is just let it happen. All right so त्यो message-मा I think we should wrap up 2 hours plus bro it's always energizing मलाई एटलिस्ट तिम्रो वर्ड्स तिमीले जुन हिसाबले बोल्छ आई थिङ्क द अडियन्स क्यान रिलेट टु एज थ्याङ्क यू सो मच जुन हिसाबले बोल्छ जुन आई मिन यु भेरी फिलोसफिकल प्लस यतिकै हाउ फिलोसफी मात्र होइन आई बिट्स एन्ड पिसेसमा तिमीले टक हल्का हल्का देखाइरहेको हुन्छ यु डोन्ट फ्लेक्स इट तर यु काइन्ड अफ अन्डरस्ट्यान्ड जियो पोलिटिक्स यु काइन्ड अफ अन्डरस्ट्यान्ड पोलिटिक्स यु काइन्ड अफ अन्डरस्ट्यान्ड इकोनोमिक्स मार्केटिङ दिस सो अल दिज इन्फर्मेसनले गरेर यु काइन्ड अफ हेभ अ good perception of the world, right? Or a wholesome perception of the world, and that shows. And then your philosophy, it really moves every single time. We've just regularly kura garden, but every single time I've talked to you, I'm always inspired. Like, or whether that's like 10 second voice message, it's always like at the end, it's like एउटा सानो philosophy that's pretty around, and like okay, I needed that type. Thank you so much, Dai. Thank you so much. Such a pleasure to brother. It's always fun. We'll do this again. Right? Definitely, Dai. Love, bro. Do you think Vijay Sai Dai will have something else the next time we? I think so. Let's bet on it. Career change के हुन्छ भनेर. I get भन्दै join Nepal, है. Please be a communist when you're a billionaire also, okay? Not just when you're broke. Shout out, है. सबैजनालाई. अनि Hot Boy Summer, right? It's going to be a long summer. I love you guys. Thank you for letting me speak for like. यसले लास्ट टाइमको मिम जस्तो हुँदैन है म पनि बोलेको छु फाल्टो न सियर त मिमै भयो त यार हामीहरुको त मिम त ठीक छ ममले गाली गर्छ भन्ने तनाव हो के मलाई त alright ल बाय एभ्रीबडी ल